सम्माननीय गुरुजनहरू, पास्टरहरू, एल्डरगणहरू अनि सम्पूर्ण इकाइन्चु र सम्पूर्ण आमाहरू, जवानहरू, छोराछोरीहरू, पास्टर जीवन र ज्योति, मेरो श्रीमती, मेरो दुईजना छोरी, हामी 16 जना पास्टर्सहरू एल्डरज्यूको तर्फबाट जय मसीह। धन्यवाद हजुरहरूलाई प्रार्थना गर्नुभयो अनि मौका दिनुभएको छ मलाई युए आउनको निम्ति। धेरैपल्ट युए अथवा दुबईबाट म ट्रान्जिट भएको हो, स्पेसली युके अस्ट्रेलिया जाँदा। तर ट्रान्जिट हुँदाहुँदै यो जग्गामा चाहिँ रोकिन नपाइराखेको, यो पालि चाहिँ ट्रान्जिट नभएर रोकिनै पाएँ। अनि म आदरणीय पास्टर वर्षको एकदम आभारी छु। हजुरले ट्रस्ट गर्नुभयो अनि निमन्त्रण दिनुभयो अनि प्रार्थना गरिदिनुभयो, धेरै धेरै धन्यवाद। 7-8 दिन भयो म आएको, एलएन सहरबाट आज बिहानीमा आइपुगेँ र सायद हजुरसँग केही दिनसम्म रहन पाउँछु। थ्याङ्क यू सो मच हजुरको इन्भिटेसनका लागि। धेरैजनालाई सायद म चिन्छु, यो धेरै भेड हुनुहुन्छ तपाईँहरू, धेरैजनालाई सायद चिन्दैन। केही दिनको बाद हामी परिचय गर्न जानेछौँ। हाम्रो मण्डलीको नाम हिमाली सारा चर्च, लगभग इन्डिया, नेपाल जाँदै 44-45वटा सानो ठुलो चर्चहरू छन्। तीमध्येमा एकजना म पास्टरको काम पनि गर्छु र समय धेरै कीमती छ। हजुरलाई झन् एकदम बेसी समय तपाईँ बुझ्नुहुन्छ, काम गर्नुहुन्छ, एउटा बेसी समय नलिएर म सिधै परमेश्वरको वचनमा जानेछु। हजुरले मसँग आजको दिन फिलेमोनको पत्रबाट म परमेश्वरको वचनबाट गइराखेको छु र सुधारक महोदय तपाईँलाई एकपल्ट धेरै धन्यवाद सबैका लागि। फिलेमोनको पत्रलाई हामी हेर्नेछौँ, विशेष गरेर 9बाट अहिले हामी हेर्नेछौँ। विशेष च्याप्टर पद 9बाट हामी हेर्नेछौँ। फिलेमोनको विशेष गरेर 1देखि लिएर 25सम्म हामी पाउँदछौँ। यसको कुनै पनि च्याप्टर एउटै मात्र च्याप्टर छन्। 9बाट यसरी मतलब 8बाट म पढ्न चाहन्छु। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट यीशुको एक कैदी मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिमीलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमीलाई फर्काइ पठाउँदैछु। तिमीलाई मसँग राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिमीले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही पनि गर्न चाहन्न, ताकि तिम्रो भलाइ कर्कापले गरेको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरेको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएको थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमरा जस्तो होइन, तर कमराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसरी यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई तिमीलाई ग्रहण गर। यदि तिमीले केही खराबी गरेको भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। परमेश्वरको वचन पढाइमा पुग्ने हामीलाई आशिष दिऊ। प्रिय यो पत्रबाट हजुरहरूले कयौँपल्ट प्रचार गर्नुभएको छ आवाजहरूले, म विश्वास गर्छु। केही डिफरेन्ट प्रकाशहरू हुनसक्छ हाम्रो जीवनमा र आज म विशेष यही पदबाट म हजुरसँग केही आशिषको कुरा बाँड गइराखेको छु। प्रियहरू, यो विशेष पत्र स्टडी गर्दै गर्दाखेरि द एटिट्युड अफ क्रिस्चियन एन्ड क्रिस्चियन लिडरशिप अथवा हामी इसाईहरूको अगुवाको एटिट्युडको बारेमा बताउँदछ। साथसाथमा हामी भर्खर इसाईहरू जो हामी प्रभु विश्वास गरिराखेको छौँ उनीहरूको एटिट्युडको बारेमा हामीलाई यो वचनले हामीलाई केही प्रेरणाहरू दिँदछ। अनि विशेष यसलाई पावलले यसलाई यो प्रिजन लेटर पनि भनेर हामी भनेका हामी पाउँदछौँ। यसमा 3वटा विशेष व्यक्तिहरूको बारेमा लेखेका हामी पाउँछौँ। एउटा चाहिँ फिलेमोन हो,
विशेष तीनवटा व्यक्तिलाई हामी हेर्छौँ। एउटा चाहिँ ओनेसिमस हो नि, एउटा चाहिँ प्रियहरू पावल हो। तिनै व्यक्तिहरूको आफ्नो आफ्नो पृष्ठभूमि छ, तिनै व्यक्तिहरूको आफ्नो आफ्नो कथा कहानी छ। तिनै व्यक्तिहरूको जीवनले तपाईँ र मलाई केही न केही प्रेरणा अनि चुनौती र केही न केही हामीलाई शिक्षा दिँदछ। र पहिला हामी फिलेमोनको बारेमा हामी हेर्नेछौँ। यो पत्र पावलले 61 AD-तिर फिलेमोनलाई लेखेको हो। अनि विशेष गरेर फिलेमोनलाई सम्बोधन गर्दाखेरि चाहिँ ओनेसिमसको बारेमा कुरा गर्दै लेखेको पत्र हामी देख्दछौँ। फिलेमोनको बारेमा हेरौँ हामी। फिलेमोन यिनी एउटा ग्रीक मान्छे, यो व्यक्तिलाई हामी देख्छौँ। अनि यिनी चाहिँ धेरै ल्यान्डलर्ड, एकदमै जमिनदारी मान्छे, धेरै धन सम्पत्ति भएको एकजना यो व्यक्ति ग्रीक मान्छे। अनि यिनले चाहिँ विशेष गरेर पावलले आफ्नो जीवनको सेवकाको यात्रामा जब यिनी प्रचारमा जाँदै गर्दाखेरि यो व्यक्तिले चाहिँ विशेष गरेर यो मान्छे चाहिँ कलसे भन्ने जग्गामा बस्दथे। अनि कलसे भन्ने जग्गामा बस्दा पावलले चाहिँ यो व्यक्तिलाई प्रभुमा लिएको प्रेयर हामी पाउँदछौँ। अनि जब प्रभुमा ल्याइसकेपछि यो व्यक्तिलाई केवल त्यो कलसे भन्ने जग्गामा केवल प्रभु मात्र ल्याउँदैन, तर यिनलाई चाहिँ बिस्तारै मात्रामा लिडरसिपमा हुर्काएर यो व्यक्तिलाई लिडरसिपको जिम्मा दिएपछि चाहिँ यो व्यक्तिबाट चाहिँ कलासीको मण्डली सुरुवात भएको इतिहासले प्रेयर बताउँदछ। अनि यो व्यक्ति यो फिलेमोन चाहिँ विशेष गरेर ऊ प्रभुमा मात्र ऊ आफै मात्र आउँदैन, तर उनको वाइफ जो अफिया भन्ने छ, अफियालाई पनि उनले प्रभुमा जित्दछ, आफ्नो वाइफलाई पनि प्रभुमा जित्दछ। अनि उनको छोरा अर्खिफसलाई पनि प्रभुमा जित्दछ। प्रभुलाई धन्यवाद कि आफ्नो वाइफलाई प्रभुमा जितेपछि हस्बेन्डले लगभग प्रेयर लिडरसिपको काम गर्दै जाँदा वाइफ अफियाले पनि लिडरसिपको रूपमा आमाको बिचमा मण्डलीमा काम गरेको हामी देख्दछौँ। अनि कन्कोर्डेन्स र हिस्ट्रीले बताउँदछ उनको छोरा अर्खिफस पनि मामुली छोरा भइ बसेर उनी रहेन, केवल एउटा बिलिभर मात्र भएर रहेन। त्यसले गर्दाखेरि एउटा लिडरको घरमा अर्को लिडरको जन्म हुन्छ, त्यो चाहिँ उनको आफ्नो छोरा हो। अनि अर्खिफसले पनि बाइबल बिथल लेख्नुहुन्छ पुस्तकमा यिनले पनि एल्डरको एउटा जिम्मा लिएको थियो, एउटा एल्डरको रूपमा काम गरेको हामी पाउँदछौँ। फिलेमोन लगभग निकै सफल अगुवा हामी पाउँदछौँ। पावल त लिडर थियो नै थियो, तर फिलेमोनलाई पनि प्रभु लिइसकेको बाद एउटा लिडरसिपको क्वालिटी दिएर उनलाई इक्विप हुर्काएर उनलाई जिम्मा दिएर लिडरसिपको इम्पार्टेसन दिएर लिडरसिपको अर्डिनेसन प्रेयर दिएर यो व्यक्तिलाई चाहिँ लिडरसिपमा निकालेको हामी पाउँदछौँ। अनि धन्यवाद कि फिलेमोन आफै लिडर भएर उनले आफ्नो श्रीमतीलाई पनि र आफ्नो छोरालाई पनि लिडरसिपको इम्पार्टेसन, लिडरसिपको तालिम, लिडरसिपको क्वालिटीमा हुर्काएको प्रेयर हामी फिलेमोनको जीवनबाट पनि हामी देख्दछौँ प्रेयरहरू। त यो व्यक्ति ल्यान्डलर्ड थिए, मैले फेरि भने यो मान्छे एकदमै धनी मान्छे थिए। अनि यो मान्छेले चाहिँ धेरै ल्यान्डहरू मध्येमा थुप्रो घरहरू मध्येमा एउटा ठुलो घर नै प्रेयर फिलेमोनले चाहिँ एउटा सेवकाको लागि दिएको थिए। अनि कलसेको मण्डली चाहिँ फिलेमोनको घरबाट सुरुवात भएको प्रेयर हामी पाउँदछौँ। फिलेमोनले कुनै पनि घर किराहरू लिँदैन थिए, कुनै पनि रेन्टहरू लिँदैन थिए। यिनले सित्तैमा प्रेयर कलसेको मण्डलीलाई चाहिँ आफ्नो घर दिएको थिए, आफ्नो भएको प्रपर्टी दिएको प्रेयर हामी पाउँदछौँ। र यिनले सित्तैमा परमेश्वरको सेवा गर्नको लागि आफ्नो कोठा दिएको हामी पाउँदछौँ। र यसरी सानो कोठाबाट फिलेमोनको घर र फिलेमोनको लिडरसिपबाट कलासीको मण्डली सुरु भएको प्रेयर हामी पाउँदछौँ। अर्को ओनेसिमसलाई हेरौँ हामी। हजुर धेरैजनालाई थाहा छ, कति नयाँको लागि नयाँ हुन सक्छ। ओनेसिमस चाहिँ प्रेयर लगभग 10-11 वर्षको छिटो फिलेमोनको घरमा चाहिँ कैयौँ धन सम्पत्ति प्रपर्टी खेतीपाती भएको कारणले गर्दाखेरि बाइबल विद्वानले भन्दछन् कैयौँ असङ्ख्य नोकरहरू थिए, असङ्ख्य प्रेयरहरू सर्भेन्टहरू थिए। तीमध्येमा यो सानो एउटा छिटो 10-11 वर्षको छिटोले पनि त्यति बेला यो फिलेमोनको घरमा एउटा नोकरको रूपमा काम गर्दथे, प्रेयरहरू नोकरको रूपमा काम गर्दथे। अनि ओनेसिमसको अर्थ चाहिँ लाभ पुर्याउने, बेनिफिट हो। अनि यो व्यक्तिले प्रेयर धेरै नोकरहरू सँगै नै फिलेमोनको घरमा नोकरको काम गर्दै जाँदाखेरि चाहिँ एक दिन अभाग्यवश भनौँ यिनको जीवनमा एउटा दुर्गति आउँदछ। एक दिन यिनको जिन्दगीमा एउटा एक्सिडेन्ट आउँदछ। यिनले अफिया उनको घर मालिकको अथवा फिलेमोनको वाइफको केही अर्नामेन्टहरू, केही सुनचाँदीहरू, केही रुपियाँ पैसाहरू चोरी गर्दछ। अनि चोरी गरेको बादमा चोरी गरेको पक्राउ पर्दछ। अनि हामी इतिहासतिर हेर्दछौँ
फिलेमोन र उनको श्रीमती अफियाको बीचमा केही घटाडी कुराहरू हुँदछ उनीहरूको बीचमा, कन्फ्रन्ट हुँदछ एकाअर्काको बीचमा। फिलेमोनले चाहिँ क्षमा दियो यो ओनेसिमसलाई, आखिरमा हाम्रै घरमा बस्दै गरेको एउटा राम्रो प्रभुलाई पनि नपाएको एउटा ठिटा हो, यसले जीवनमा गल्ती गर्यो, यसले जिन्दगीमा त्रुटि गर्यो, यसलाई क्षमा दियो भनेर फिलेमोनले भन्दै जाँदाखेरि तर आफ्नो श्रीमती अफियाले चाहिँ मान्दैन। मेरै घरमा बस्ने, हाम्रै घरमा बस्ने, हाम्रै थालमा खाने, हाम्रै घरमा रहने हाम्रो एउटा सर्भेन्टले, एउटा नोकरले चाहिँ हाम्रो घरकै सुन चाँदी चोरी गर्ने, हाम्रै सुन चाँदी लाने, हाम्रै घरमा डकैती गर्ने, म चाहिँ मान्न सक्दिनँ, म क्षमा दिन सक्दिनँ भन्ने कुराहरू गरेको हामी पाउँदछौँ। इतिहासले बताउँदछ, बाइबलदेखि तपाईँ डिटेलमा पाउनुहुन्न। धेरै वाद विवादहरू हुँदछ। फिलेमोन वान साइडेड फिलेमोनले म चाहिँ क्षमा दिन चाहन्छु भन्दैछ एकपल्टको लागि, तर अफियाले मान्दैनन्, म क्षमा दिनै सक्दिनँ। अनि फाइनली गएर बुढाबुढीको लिडरसिपमा के निर्णय लिने त जीवनमा, क्षमा दिने या त क्षमा नदिने भन्ने निर्णयमा उनीहरू आउँदछन्। क्षमा दिएपछि कस्तो इतिहास कोरिने हो र क्षमा नदिँदाखेरि कस्तो इतिहास कोरिने हो भन्ने उनीहरू त्यति बेला चिन्तन मनन गर्न सक्दैनन्। उनीहरूले सायद फिलेमोनले चिन्तन मनन गरेको थियो होला, यो समयमा मैले क्षमा दिएँ भने यसको रिजल्ट त्यो हुन्छ भन्ने, तर पनि उनी बेहोस भए। आफ्नो श्रीमतीलाई त्यति बेला खुसी पार्न हेतु, श्रीमतीलाई त्यति बेला प्रेयर उनको कुरामा एग्री गर्नु हेतु उहाँले एउटा इतिहास अर्को तरिकाले कोरेको हामी पाउँदछौँ। अनि त्यसको कन्सिक्वेन्स भरे हामी हेर्दै जानेछौँ। प्रेयर ऊ त्यति बेला आफ्नो डिसिसनमा, निर्णयमा उनले आफ्नो श्रीमतीको कुरा सुनेर उनले निर्णय लिएको प्रेयर हामी पाउँदछौँ। अनि यो पत्रमा लगभग फिलेमोनको यही निर्णय चाहिँ जिन्दगीमा एकदम डरलाग्दो ड्रास्टिक उनको जीवनमा यसले इम्प्याक्ट गरेका पाउँदछ। उनको यो निर्णयले जिन्दगीमा उसको इतिहास, सेवकाईको इतिहासका कालो लेखेको यही निर्णयले उनको सेवकाईमा धब्बा लागेको, उनको यो निर्णयले उनको जिन्दगीमा एउटा लिडरसिपको फेल निर्णय, आफ्नो श्रीमतीलाई खुसी पार्ने रूपले आफ्नो श्रीमतीको कुरालाई मान्दाखेरि उनको मिनिस्ट्रीको कथा बाँधिएको कोरिएको प्रेयर हामी बाइबलमा प्रेयर हामी पाउँदछौँ। केही क्षणमा म अझ यो बारेमा बताउँदै लानेछु प्रेयरहरू। त प्रेयर अब हामी अगाडि बढ्नेछौँ। त त्यसको बादमा ओनेसिमस चाहिँ घरबाट निकालिदिँदछ। फिलेमोनको वाइफ स्पेसली अफियाले गर्दा अथवा तिनवटा आन्टीले गर्दा भनौँ, अगुवाको श्रीमतीले गर्दा ओनेसिमसलाई निकाल्नु पर्दछ। अनि ओनेसिमस बाहिर निस्किन्दछ। 10-11 वर्षको लगभग छिटो प्रयोग यिनी एउटा बदनाम छिटो, यिनी एउटा कलङ्क लागेको छिटो, जिन्दगीमा हारेको छिटो, जिन्दगीमा क्लेश लागेको छिटो, जिन्दगीमा गल्ती गरेको छिटो, जिन्दगीमा एउटा आक्षेप लागेको छिटो, लगभग एउटा हेल्पलेस छिटो प्रेयरहरू ऊ घरबाट बाहिर हिँड्दछ। उसको त्यसै त टाइटल नोकर रूपमा उनीहरूका घरमा काम गर्दै गरेको हुन्छ र उनले जीवनमा एकपल्ट गल्ती गरेको थिए, तर उनले क्षमा नपाउँदाखेरि विशेष फिलेमोन र उनको श्रीमती अफियाबाट क्षमा नपाइएको व्यक्ति प्रेयर यिनी घरबाट बाहिर निस्किनु पर्दछ र यिनी फिलेमोनको परिवारबाट आउट हुँदछ। त्यसबादमा उनी त्यहाँबाट निस्केपछि बेघर भएर जाँदछ। प्रेयर इतिहासलाई तपाईँले हेर्दै जाँदाखेरि ओनेसिमसको धेरै बेहालत हुँदछ। यिनले प्रेयर जीवनमा गएपछिदेखिलाई उनको शरीरबाट प्रेयर कति दिनसम्म उसले मागेर खाँदछ, कति दिनसम्म अर्काको घरमा गएर प्रेयर जुठो कुराहरू खाँदछ, कति दिनसम्म उनले जिन्दगीमा भोकै भोकै गुजार्दछ ओनेसिमसले। किनकि उनलाई पाल्ने, उनलाई प्रेयर आश्रय दिने व्यक्तिले घरबाट निकालिसकेपछिदेखिलाई प्रेयर उनले जिन्दगीमा दुःख पाउँदछ। उनले आफ्नो मालिकको कुरा नसुन्दा उनको मालिकको घरमा नोक्सानी ल्याउँदा, उनको मालिकको घरमा चोरी गर्दाखेरि उनले आफ्नो जिन्दगीमा दुःख निम्त्याउँदछ, उनले आफ्नो जिन्दगीमा आँसु निम्त्याउँदछ, उनले आफ्नो जिन्दगीमा हार र उनले आफ्नो जिन्दगीमा निराशा निम्त्याउँदछ नि प्रेयरहरू। अनि उनले लगभग उनले गरेको गल्तीको कन्सिक्वेन्स भोग्दै गएको प्रेयर हामी यहाँ पाउँदछौँ। अनि जाँदा जाँदा प्रेयरहरू ओनेसिमस बहुत थाकेको हुँदछ, एकदमै बढी मात्रामा यिनी चिन्तित हुँदछ, यिनी हेल्पलेस हुँदछ। प्रेयर यिनलाई हेल्प गर्ने, यिनलाई भोजन दिने, यिनलाई कपडा दिने, प्रेयर यिनलाई जीवनमा फेरि एडप्ट गर्ने, फेरि पनि प्रेयर मेरो घरमा बस्छ भन्ने अर्को मान्छे उसले पाउँदैनन्। अनि म इमेजिन गर्छु यो व्यक्तिले कयौँपल्ट सुसाइड गर्ने ट्रायल गरे पक्का पनि। अनि यो मान्छेले कयौँपल्ट यिनी भोको रह्यो, जिन्दगीमा हारेको, जिन्दगीमा थाकेको, एक्लो व्यक्ति प्रेयर हो ओनेसिमसलाई हामी देख्दछौँ। अनि यिनी रोमको त्यो जग्गामा ठाउँहरूमा प्रेयर हो, उनी त्यो भिडभाडमा एउटा महिलो, एउटा एक्लो, जिन्दगीमा थाकेको, लुगा च्यातेको साथ, जिन्दगीमा एकदमै निराश एउटा प्रेयर हेल्पलेस व्यक्ति जाँदै गर्दाखेरि एउटा भिडलाई उनले देख्दछ, एउटा भिडलाई।
अनि त्यो भिडहरू प्रेयरहरू भित्र एउटा त्यो भिडहरू कहीँ गइराखेको हुँदछ, भिडहरू कहीँ गइराखेको हुँदछ। अनि त्यो भिडलाई पछ्याउँदै जान्छ ओन्सिमसले पनि। त्यो भिडभित्र कसैको कुरा भइराखेको हुन्छ, कुनै एउटा बाजेको कुरा भइराखेको हुन्छ, कुनै एउटा व्यक्तिको कुरा भइराखेको हुन्छ। हामी त्यो मान्छेलाई भेट्दाखेरि, त्यो व्यक्तिलाई भेट्दाखेरि, त्यो विशेष एउटा बुढो मान्छेलाई भेट्दाखेरि जिन्दगी बदलिन्छ, जिन्दगीमा चङ्गाई आउँछ, जिन्दगीमा छुटकारा आउँछ, जिन्दगीमा एउटा ह्याप्पिनेस आउँदछ, जिन्दगीमा फेरि एउटा बाँच्ने एउटा प्रेरणा मिल्दछ। प्रेयरहरू त्यो हल्ला भइराखेको त्यो भिडलाई पछ्याउँदै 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 प्रेयर ओन्सिमस पनि भिडसँग प्रेयरहरू जाँदछ। त्यही समयमा प्रेयरहरू पावललाई रोमी सैनिकले प्रेयरहरू कैद गरेर प्रेयरहरू रोमी सैनिकले पावललाई चाहिँ बन्द गरेर राख्दछ। हजुरलाई याद रहोस्, पावलहरू अलिकति दिन सक्दैन। पहिलो एफिसिसमा 62 एडीतिर एफिसिसमा पक्रा परेको हुँदछ। पहिलो मिसनरी जर्नीमा प्रेयर पावल विशेष गरेर त्यतिबेला तिमोथी साथमा हुँदछ। अनि सेकेन्ड जर्नीमा उनले जब प्रेयरहरू जब उनी उनको विशेष गरेर मिसनरी जर्नीमा उनी प्रेयर स्पेनतिर जाँदै गर्दाखेरि त्रोआसमा प्रेयर पक्रा पर्दछ। सेकेन्ड टाइम प्रेयर पावल अनि पावल त्यतिबेला सेकेन्ड टाइम अरेस्ट हुँदाखेरि सेकेन्ड टाइममा पावलको साथमा कोही पनि हुँदैन। जबकि बाइबलले भन्दछ पावलको साथमा लुका चाहिँ थिए, तर लुकालाई चाहिँ तिनताको सैनिकले, तिनताको रोमी शासनले किन जेलभित्र हालेन बाइबलभित्र त्यति राम्रो बताएको छैन। तर पावललाई चाहिँ प्रेयर जेलभित्र हालेको हामी पाउँदछौँ। प्रेयर अनि तिनताक चाहिँ घरैभित्र प्रेयरहरू जेल बनाएर पावललाई बन्द गरेर राख्दछ। पावललाई चाहिँ हाउस एरेस्ट गरेर प्रेयरहरू राख्दछ। तपाईँले बाइबलमा यो कुराहरू विशेष एक्ट्स बुक अफ एक्ट्स 28-30-31 मा तपाईँले पाउनुहुन्छ कि पावललाई चाहिँ त्यति बेला सरकारले रोमी सैनिकले चाहिँ जेल आफ्नै घरभित्र एरेस्ट गरेर राखेको हुँदछ। अनि पावललाई चाहिँ कहीँ पनि जान दिँदैन सुसमाचार सुनाउनको लागि। पावललाई चाहिँ तिनताक रोमी राज्यपाल नेरोले उनलाई एरेस्ट गरेर विशेष राखेको हुँदछ। अनि कहीँ पनि पावललाई जान दिँदैन। अनि पावललाई चाहिँ कहीँ पनि बाहिर निस्किन दिँदैन, प्रचार गर्न दिँदैन। पावललाई चाहिँ अब उसको जिन्दगीको अन्तिम यात्राहरूले गुजार्दै गर्दाखेरि चाहिँ तर त्यति बेला कयौँजना मानिसहरूले पावललाई एरेस्ट गरेको जग्गामा मानिसले गएर भेट्न जाँदछ। प्रियहरू 2 जना 3 जना 4 जना मात्र होइन, 100 जना मात्र होइन, तर हजारको भिडले पावललाई गएर भेट्दछ। हामीलाई पावलसँग भेट्न छ, पावललाई हामीले भेट्नै पर्छ। रोमी सैनिकले पावललाई बन्द गरेर राख्यो तर पावलले हामीलाई भेट्न आउन नपाए पनि तर हामी चाहिँ उहाँलाई भेट्न जान्छौँ। किनकि उहाँलाई भेटिसकेपछि हाम्रो जिन्दगीमा परिवर्तनको कुरा छ, हाम्रो जिन्दगीमा चेन्जेसको कुरा छ। हामीले पावललाई भेटिसकेपछि हामी मानसिकतामा, आत्मिक रूपमा, फिजिकली हामी हिल हुन सक्छौँ। जिन्दगीमा एउटा प्रेरणा आउँदछ, जिन्दगीमा एउटा जोस आउँदछ। एउटा बुढो व्यक्तिलाई हामीले भेट्नै पर्छ भनेर भिडहरू जाँदै गर्दाखेरि त्यही भिडभित्र चाहिँ यो ओन्सिमस पनि प्रेयरहरू त्यही भिडभित्र रुमलिएर प्रेयरहरू पावललाई पनि भेट्न गएको। बहुत राम्रो कथा छ प्रेयर। जब जाँदछ भिडभित्र, त्यो भिडभित्र एउटा ठिटो पनि रुमलिएर जाँदाखेरि म इमेजिन गर्छु बुढो पावलले भिडहरूलाई भेट्दै जाँदछ। प्रेयर भिडहरूलाई रोमी सैनिकले रोक्न सक्दैन पावललाई आउने भिड। सायद 50 जनालाई भेट्न सक्दै थियो, 100 जनालाई र सायद रोक्न सक्दै थियो पावलले र सैनिक अनि प्रेयर रोक्न सक्दैन। तर हजार मानिसहरूले घरमै गएर प्रेयर पावललाई भेट्न थालेपछि रोमी सैनिकहरू हारेको, रोमी सैनिकहरू निराश भएको, प्रेयर उनीहरू असफल भएको हामी पाउँदछौँ। अनि त्यही भिडभित्र प्रेयरहरू ओन्सिमस पनि जाँदछ। अनि जब जाँदाखेरि म इमेजिन गर्छु एउटा ठिटो 10-11 वर्षको ठिटो, एउटा 10-11 वर्षको ठिटोलाई पावलले देख्दछ। लुगा फाटेको हारपूर्ण जीवन, प्रेयरहरू सायद उनको जीवनमा हाड छाला मात्रै भएको केटो प्रेयर। अनि पावलले उनलाई आफ्नो जीवनमा ल्याउँदछ, अङ्कमा मार्दछ। अनि पावलले प्रेयर सोध्दछ, तिमी कहाँबाट आए, तिमी कुन ठिटो, तिम्रो जीवनमा लत्ता कपडा छैन, तिमी भोको जस्तो म देख्छु, तिमी जिन्दगीमा थाकेको जस्तो म देख्छु, तिमी कसरी यहाँ म कहाँ आयो। उनीहरूको बातचित प्रेयर हुँदछ। प्रेयर एउटा हारेको केटा, जिन्दगीमा प्रेयर एउटा त्रासित दाग लागेको केटा, जिन्दगीमा बदनाम भएको एउटा केटा, प्रेयर हेल्पलेस टुरा केटा, जीवन एकदमै एक्लो केटा, प्रेयर पावलमा बोक्दछ। प्रेयर अनि पावलले सुनसुनाउँदछ। अनि पावलले सबै कथा कहानीहरू सोध्दछ।
अनि लास्टमा ओन्सिमसले भन्दछ मैले गल्ती गरेर त्रुटि गरेँ, मैले फिलेमोनबाटको घरमा आन्टी अफियाको मैले सुन चाँदी चोरेँ, मैले उहाँको घरमा नोक्सानी गरेँ अनि उहाँको घरबाट मलाई निकाल्यो, उहाँको फ्यामिलीबाट मलाई निकाल्यो। आन्टीले मलाई क्षमा दिनु सक्नु भएन, फिलेमोन बडाले मलाई क्षमा दिने कोसिस गर्नु भएको हो, तर आन्टीको कारणले गर्दाखेरि अङ्कल पनि एक भएर म निकालेको व्यक्ति हुँ, कैयौँ दिनदेखि म भड्किएको व्यक्ति हो। प्रियहरू, पावललाई थाहा हुँदछ मैले कलासीमा एउटा व्यक्तिलाई जे देख्थेँ फिलेमोन उनको घरमा बस्ने नोकर यहाँ आएको रहेछ। अनि त्यसको बादमा पावलले प्रियहरू उसलाई सुसमाचार सुनाउँदछ, पावलले प्रभुमा ल्याउँदछ, हुर्काउँदछ, कपडाहरू चेन्ज गर्दछ, खुवाउँदछ, फलोअप गर्दै लाँदछ। बिस्तारै मात्रमा पावलले उनलाई मेच्युरिटीमा ल्याउँदछ। पावल एउटा भत्किएको केटा, टुटेको केटा, बिग्रेको केटा, दाग लागेको केटा, एक्लो केटा, जिन्दगीमा थाकेको केटा, जिन्दगीमा विश्राम नपाएको एउटा टुरो केटालाई प्रियहरू पावलले बनाउँदछ। अनि पावलले बनाइसकेपछि त्यहाँदेखि उनको चेला फिलेमोनलाई लेखेको यो पत्र हो। फेरि यो पत्र म यसरी पढ्न चाहन्छु। तिमीले के गर्नुपर्ने सो आगा दिन ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल, ओल्ड म्यान पावल, अहिले ख्रिस्ट यीशुको एक म कैदी हुँ। यो फिलेमोनलाई लेखेको पत्र ओन्सिमसको बारेमा। मेरो छोरा ओन्सिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, ओन्सिमस त बेकममा थिए, चोर थिए उनी, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा सम्झिन्छु, तिमी कहाँ म फर्काइ पठाउँदैछु। ओन्सिमसमा फर्काइ, फिलेमोनमा ओन्सिमसलाई बनाएर निर्माण गरेर म पठाइराखेको छु तिमी कहाँ। तिमीलाई मसँगै राख्नमा खुसी हुने थिए, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिमीले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ कर्काले गरेको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरेको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमान्डर जस्तो गरेर होइन भन्दै हुनुहुन्छ पावलले, फिलेमोन अब म जुन केटालाई पठाउँदैछु बनाएर, अब तिमीले कमान्डर जस्तो नसम्झिनु त्यो केटोलाई, कमारा होइन, तर आफ्नो प्रिय भाइ जस्तै गरी विशेष मेरो निम्ति झन् बढी शरीरमा प्रभुमा समेत तिम्रो निम्ति। यसरी यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिमीलाई ग्रहण गर। यदि तिमीलाई केही खराबी गरेको थियो पक्का पनि, खराबी गरेको भए पनि, अथवा केही कुराको तिनी ऋणी छन् भने पनि, किनकि उनले चोरी गरेको थियो। पावलले लेख्दछ अब ऋणी भएको छ, उसले तिम्रो घरको सुन चाँदी र विभिन्न कुराहरू चोरेको छ, ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म पछि गएर तिर्छु। त्यसको बादमा फिलेमोनलाई पावलले प्रियहरू ओन्सिमसलाई फेरि बनाएर पठाइदिएको प्रियहरू हामी पाउँदछौँ, निर्माण गरेर प्रियहरू पठाएको हामी पाउँदछौँ। ओन्सिमसलाई फेरि पुरापुरी बनाइकन ख्रिस्टमा ल्याएर, त्यसको बादमा चेला बनाएर, एउटा निर्माण गरेर परिपक्वताको लगभग साथमा पठाएको प्रिय हामी पाउँदछौँ। अनि पावलले अति नै प्रियहरू घमण्डको साथमा, बिन्तीको साथमा, नम्रताको साथमा भनौँ यो चिठी ओन्सिमसलाई लेखेको प्रियहरू हामी पाउँदछौँ। के सिक्ने फिलेमोनको जीवनबाट, के सिक्ने पावल र ओन्सिमसको जीवनबाट, सरल म बताउँ तपाईँलाई प्रियहरू। परमेश्वरको सेवाको लागि आफ्नो निज घर सधैँ खुल्ला थियो। एकदमै मात्रामा फिलेमोनको एकदम फ्यामिली राम्रो थियो। परमेश्वरको सेवाको लागि सिधैमा घरद्वारहरू दिएको थियो, एकदमै मात्रामा पाहुना पातलाई उहाँले राख्दथ्यो, अनि एकदमै मात्रामा सेवकाईमा दिनुजान दिएर दुवैजना लागेको थियो। फ्यामिलीमा फिलेमोन लिडर, फिलेमोनको बुढी लिडर, फिलेमोनको छोरा प्रियहरू अर्खिपस पनि लिडरसिपमा थियो। लिडरसिपको प्रोडक्सन भनौँ, लिडरसिपको निर्माणमा त्यो एउटा परिवार सफल थियो। एल्डरले आफ्नो श्रीमतीलाई लिडर बनाएको थियो, अनि दुईजना हस्बेन्ड र वाइफ मिलेर आफ्नो छोरालाई लिडर बनाएको प्रियहरू थियो। यो सिक्न पर्ने कुरा छ। अनि यहाँबाट एउटा लिडरले आफ्नो छोराछोरीलाई लिडरसिपमा जन्माउनु सक्दो रहेछ, एउटा लिडरले अर्को लिडर बनाउनु सक्दो रहेछ घरमा भन्ने कुरा हामी थाहा पाउँदछौँ। सफलता र असफलता गर्दाखेरि हामी लिडरहरूले हाम्रो परिवारलाई, फ्यामिलीलाई हामीले अहिलेसम्म बनाउन सक्यौँ भन्ने एउटा प्रश्न सूचक आउन सक्छ प्रियहरू। इफ आइ एम लिडर, यदि म लिडर हो भने मैले मेरो परिवारलाई लिडरसिप दिएँ, मेरो फ्यामिलीमा कोही लिडर छ, मेरो नानीहरू लिडरसिप आएको छ, कम्प्लिटली प्रब्लम बाँचेर, यो ठुलो प्रश्न छ प्रियहरू। यहाँ हामी थाहा पाउन सक्दछौँ यहाँबाट प्रियहरू। मण्डली
मण्डलीको अवस्था माया र सहयोग गर्ने व्यक्ति प्रियहरू थिए। प्रियहरू मण्डलीको अवस्था माया फिक्री गर्ने व्यक्तिहरू प्रियहरू थिए। फिलेमोनको बुढी फिलेमोनको प्रियहरू छ। एकदमै बढी मात्रामा ख्रिस्टको मण्डली भनेर मरिमेट्ने व्यक्ति प्रियहरू हामी यहाँ पाउँदछौँ। प्रियहरू छोरा अकिपसलाई पनि हस्बेन्ड र वाइफले लिडरसिप बनाएको बादमा निर्माण गरेको बादमा अपर्च्युनिटी दिएको छोरालाई हामी पाउँदछौँ। छोरा तिमी लिडरसिपमा आऊ भनेर इम्पार्टेसन गरेको छ, अर्डिनेसन गरेको छ, अपलिफ्ट गरेको पाउँदछौँ। प्रियहरू बाबु र आमाले आफ्नो छोरालाई अपलिफ्ट गरेको, बाबु र आमाले आफ्नो छोरालाई लिडरसिपमा देख्न चाहेको, ट्रेन गरेको, इक्विप गरेको अनि इम्पार्टेसन गरेको प्रियहरू हामी पाउँदछौँ। लिडरसिपले जहिले पनि प्रियहरू तीनवटा कुरा गर्दछ। अ गुड लिडरसिप, अ गुड लिडर अलवेज इम्पार्टेसन, प्रमोसन, प्रोभिजन अनि अझै एउटा कुरा भन्यो भने प्रियहरू अर्डिनेसन। एउटा राम्रो लिडरले चाहिँ प्रमोसन गर्दछ, एउटा राम्रो लिडरले चाहिँ इम्पार्टेसन गर्दछ, प्रोभिजनको कुरा गर्दछ, अझै हामी जान्छौँ भने प्रोटेक्सनको कुराहरू गर्दछ एउटा लिडरले। फिलेमोन लगभग सक्सेस भएको हामी पाउँदछौँ। यिनले आफ्नो छोरालाई निर्माण गरेको, इम्पार्टेसन गरेको, अपर्च्युनिटी दिएको, छोरालाई प्रेयर उनले अपलिफ्ट गरेको हामी पाउँदछौँ। छोरा तिमी गुड लिडर हौ, म तिम्रो साथमा छु भनेर उनले ख्रिस्ट येशूको नाममा आफ्नो छोरालाई लिडरसिपमा उतारेको हामी पाउँदछौँ। लगभग सफल लिडर हामी पाउँदछौँ। हामी लिडरलाई चुनौतीको कुरा अनि प्रेरणाको कुरा हामीले हाम्रो छोराछोरीलाई लिडरसिपमा उतार्यौँ भनेर प्रश्न आउन सक्छ। प्रिय यहाँबाट अ सक्सेसफुल लिडर अलवेज कन्सर्निङ टुवर्ड्स हिज सेकेन्ड लाइन लिडर about opportunity and upliftment. Our leaders always protection, provision and the impartation. तीनवटा कुरा मैले यहाँ राखेको छु। एउटा सक्सेस लिडरले जहिले पनि आफ्नो सेकेन्ड लाइन लिडर बनाउँदछ, थर्ड लाइन लिडर बनाउँदछ अनि उसलाई अपर्च्युनिटी दिँदछ अनि उसलाई अपलिफ्टमेन्ट गर्दछ। फिलेमोनले सिकाएको छ मलाई, हामीलाई एउटा राम्रो अगुवाले आफ्नो छोरालाई निर्माण गरे अनि अपलिफ्टमेन्ट गरेको कुराहरू अनि अलवेज प्रोटेक्सन, उसले आफ्नो छोरालाई प्रोटेक्सन दिए अनि प्रोभिजन गरे, लिडरसिपको बारेमा प्रोभिजनको कुराहरू दिए अनि उसले आफ्नो लिडरसिप इम्पार्टेसन गरेको कुराहरू हामी फिलेमोनबाट प्रेयर पाउँदछौँ। तर फाइनली गएर एउटा कुरामा यिनी चुकेको प्रेयर हामी पाउँदछौँ, त्यो चाहिँ उनको श्रीमतीको कुरा थियो। श्रीमतीले सायद यहाँ नचुकेको भए फिलेमोनको लिडरसिप जीवनमा सायद सुनौलो अक्षरले एउटा गुड लिडर भनेर कोरिन सक्दथ्यो। तर फिलेमोन यहाँ आएपछि उनको अलमोस्ट वाइफको डिसिसनमा उनले राम्रो डिसिसन लिन नसक्दाखेरि फिलेमोनको मिनिस्ट्रीमा एउटा कालो इतिहास लेखेको प्रेम पाउँदछौँ। सबै कुरामा फ्यामिलीमा राम्रो थिए, गुड लिडरसिप दिनुमा, सबै आफ्नो प्रपर्टीहरू दिनुमा, थुप्रो कुरा दिनुमा उनीहरू राम्रो थिए। तर यो केटोले ओन्सिमसले गल्ती गरेको बेला उनको वाइफले पनि क्षमा दिनु सक्नु पर्दथ्यो, वाइफले पनि फगिभ गर्नु सक्नु पर्दथ्यो। फिलेमोनले चेस गरेको थियो फगिभ गर आमा भनेर, तर उनको श्रीमती प्रियहरू मानेको थिएन। अनि त्यो समयमा एउटा लिडर हारेको हामी पाउँदछौँ। त्यति बेला फिलेमोन यसरी भन्नु सक्थ्यो, आमा जबकि हजुर एउटा लिडर हुनुहुन्छ, हजुरको घरमा नोक्सानी भएको छ, हजुरको सुन चोरेको छ यो सानो केटोले, तर यो केटा प्रभुमा राम्रो नबढेको कारणले गर्दा, यो केटा चाहिँ एउटा सर्भेन्टको रूपमा एउटा बाल्य अवस्थामा भएको कारणले गर्दा वन्स एकपल्ट क्षमा दियो आमा भनेर उनले भन्नु सक्नु पर्थ्यो। बाइबलले भन्दछ भनेको, तर मान्दै मानेन फिलेमोनको मान्दै मानेन अनि फिलेमोन बेहोस भयो अनि श्रीमतीलाई उनले खुसी पार्ने प्रयास गर्यो अनि ओन्सिमसलाई दुखी पार्ने प्रयास गर्यो अनि त्यही कारणले गर्दाखेरि उसको इतिहास कालो लेख्यो। प्रेयर फिलेमोनलाई एउटा दाग लाग्दछ कि एउटा आपत परेको बेला कठोर निर्णय लिन नसक्ने अगुवा भनेर प्रेयर फिलेमोनलाई एउटा दाग लाग्दछ। उनले त्यति बेला आफ्नो श्रीमतीलाई भन्नुपर्ने, श्रीमती म चाहिँ एउटा अगुवा हुँ, त्यसले गर्दाखेरि म एउटा कालो इतिहास लेख्न चाहदिनँ, कालो कथा म लेख्न चाहदिनँ। म जुन निर्णय लिन गइराखेको छु हजुरलाई केही दिनको बादमा, केही दिनसम्म हट हुन्छ, केही दिनसम्म हजुरलाई नराम्रो लाग्छ पक्का पनि, तर मैले जुन निर्णय लिइराखेको छु यो निर्णयले एउटा सेतो इतिहास कोर्नेछ। त्यो चाहिँ एउटा केटालाई क्षमा दिनु सक्यो, एउटा अनजान केटालाई माफ दिनु सक्यो, एउटा निर्माण नभइरहेको केटालाई बनाउनु सक्यो, एउटा केटालाई फगिभ गर्यो अनि एउटा केटालाई फेरि पनि क्षमा दिएर प्रभुमा हामीले ल्याउन सक्यो भने एउटा इतिहास प्रिय एउटा कोर्नु सक्यो फिलेमोनले। तर श्रीमतीलाई खुसी पार्नु भएको कारणले गर्दाखेरि फिलेमोनले अपर्च्युनिटी, क्षमा दिने अपर्च्युनिटी, एउटा राम्रो इतिहास कोर्ने अपर्च्युनिटी यिनले लस गर्यो जीवनमा प्रियहरू अनि यिनले कालो कथा लेखेका हामी पाउँदछौँ। क्षमा दिन नसक्ने अगुवा, क्षमा दिन नसक्ने आन्टी, लिडर बन्न नसक्ने, प्रभु मान्छे जित्न नसक्ने, मान्छे सबै कुरा निर्माण गर्न नसक्ने लिडर भनेर प्रियहरू यिनलाई थप्पा लागेको हामी यहाँ पाउँदछौँ। अनि आज विश्वमा सायद कयौँ यस्ता मानिसहरूले सायद हुनसक्छ त्यो चौकीमा बसेर मानिसलाई निर्माण गर्न सकिराखेको भए छैन भन्ने चुनौतीहरू, च्यालेन्ज प्रेयर छन्। प्रेयर
एउटा चुनौतीपूर्ण कुराहरू छन्। अनि यहाँ आएर फिलेमोनले एउटा कठोर निर्णय लिन सक्नु पर्थ्यो। म कालो इतिहास पढ्न चाहदिनँ, मेरो जिन्दगीको निर्णयले म सेतो इतिहास पढ्न चाहन्छु, तर ऊ फेल भयो। एउटा लिडरले जहिले पनि कोही बेला कठोर एउटा निर्णय लिन सक्नुपर्छ मण्डलीको फाइदाका लागि, आफ्नो सेवकाईमा सेतो इतिहास लेख्नका लागि। अनि बाइबलले के भनेको छ भन्ने कुरालाई थाहा गरेर एकदमै हामीले निर्णय लिन सक्नुपर्ने हुन्छ। कोही बेला सायद आफ्नो श्रीमतीलाई पनि कोही बेला मन दुखाउनु पर्ला, कोही बेला हुन्छ आफ्नो परिवारलाई मन दुखाउनु सक्नु पर्ला, तर मण्डलीको फाइदा र सेवकाई र विशेष त परमेश्वरको वचनले के भनेको छ, परमेश्वरको वचनले माफको कुरा गरेको छ, परमेश्वरको वचनले निर्माणको कुरा गरेको छ, परमेश्वरको वचनले एकपल्ट परमेश्वरको वचनले क्षमाको कुरा गरेको छ। फेल भएको हामी पाउँछौँ अफिया। अनि अफियाले आफ्नो हस्बेन्डलाई पनि कालो कथा पढ्न लगायो प्रोयहरू, र आफ्नो हस्बेन्डलाई सही निर्देशन वाइफले दिनु सकेन भन्ने कुराहरू प्रोय यहाँबाट हामी थाहा पाउँदछौँ। त्यही भएर एउटा निर्णयले जिन्दगी प्रोयहरू कालो कथाहरू हामी पढ्न सक्छौँ। यदि तपाईँले जिन्दगीमा सही निर्णय लिनु सक्नु भएन भाइ बहिनी छोराछोरीहरू, जीवनमा कालो अक्षरले तपाईँको लाइफ कोरिन सक्छ। अनि भविष्यमा रिग्रेट सिवाय केही पनि नहोला। त्यही कारण निर्णय बहुत इम्पोर्टेन्ट कुरा हो। कोही बेला निर्णय लिनु पर्दा कठोर निर्णय पनि लिन सक्ने पर्ने कुराहरू हुन्छ भने यहाँबाट हामी सिक्न सक्छौँ। प्रियहरू हामी अगाडि बढौँ। लामो समय म बेसी लिन चाहन्न, त अब मैले दुःख लाग्दो भुल बहिनीहरूको जीवनमा प्रियहरू पत्नीलाई खुसी पार्ने या त नानीलाई खुसी पार्ने, एउटा छिटोलाई खुसी पार्ने, आफ्नो वाइफको कुरा मान्नु पर्ने हो या त ओन्सिमसलाई क्षमा दिएर उनको कुरा मान्नु पर्ने भन्ने कुरामा यो प्रभुको अगाडि त्यति बेला त्यो समयमा प्रियहरू फिलेमोन हारेको प्रियहरू हामी पाउँदछौँ। अनि मान्छे निर्माण गर्न नसक्ने, मान्छे बनाउन नसक्ने, मान्छेलाई क्षमा गर्न नसक्ने भन्ने प्रेयर यिनीमाथि आरोप लागेको हामी पाउँदछौँ। प्रेयर हामी अगाडि बढ्दैछौँ। प्रेयर फिलेमोनको बुढी र फिलेमोनले एउटा ठुलो अपर्च्युनिटी गुमाएको त्यो चाहिँ हो ओन्सिमसलाई क्षमा दिने एउटा मौका उसले पाएको थियो, बट दे लस्ट द अपर्च्युनिटी। अर्को चाहिँ बिग्रेको मान्छेलाई बनाउने एउटा अपर्च्युनिटी पाएको थियो फिलेमोन र फिलेमोनको बुढीले, दे लस्ट। दुईटा कुरा लस गरेको छ जीवनमा प्रेयर फिलेमोन र फिलेमोनको बुढीले। एउटा हो बिग्रेको मान्छेलाई, हत्याको मान्छेलाई बनाउने अपर्च्युनिटी पाउनु भएको थियो। अर्को चाहिँ प्रेयर चोरी लागेको मान्छेलाई क्षमा दिएर, प्रभुमा क्षमा दिएर, माफ दिएर परमेश्वरको वचन पालन गरेर प्रभुलाई महिमा गर्ने अनि मान्छेलाई क्षमा दिने एउटा इतिहास उनीहरूले मौका पाएको थियो, बट दे लस्ट। प्रिय छोराछोरी यङ र जवान भाइ बहिनीहरू, जीवनमा बनिने पनि समय आउँछ, जीवनमा क्षमा दिने, क्षमा माग्ने पनि कोही बेला समय आउँछ। हामीले त्यो समय हामीले गुमाउनु हुँदैन। कोही बेला अपर्च्युनिटी हाम्रो जीवनमा आउँछ, हामीले प्रेयर त्यो अपर्च्युनिटी गुमाउनु हुँदैन। जसलाई तपाईँले क्षमा दिनुपर्ने हुन्छ प्लिज क्षमा दिइहाल्नुहोस्, मौका नगमाउनु होला। जोलाई निर्माण गर्नुपर्छ प्रेयर तपाईँले निर्माण गरिहाल्नु होला। तपाईँले अपर्च्युनिटी तपाईँले प्रेयर नगमाउनु होला। सधैँभरि यस्तो अपर्च्युनिटी प्रेयर हामी पाउँदैनौँ। हामी हाम्रो अपर्च्युनिटीलाई मिस नगर्न, तर जीवनमा रुनु पर्ला, काश मैले त्यति बेला उनलाई क्षमा दिएको भए, काश मैले उनलाई बनाएको भए, काश मैले उनलाई निर्माण गरेको भए। आज दुःख लाग्दो कुरो कहीँपल्ट हामीले हाम्रो श्रीमतीलाई हामी सक्छौँ, श्रीमानलाई बनाउनु सायद कोही बेला हामी सक्दैनौँ। हुनसक्छ कोही बेला हाम्रो नानीहरूलाई पनि हामी धेरैपल्ट हामी बनाउन सक्दैनौँ। प्रभुले हामीलाई मौका दिँदै हुनुहुन्छ बनाउने, निर्माण गर्ने, तर हामी धेरैपल्ट सक्दैनौँ। एउटा फ्यामिली टुट्दै गरेकोलाई हामी निर्माण गर्न सक्छ, एउटा परिवार टुट्दै गरेकोलाई हामी निर्माण गर्न सक्छौँ। प्रेयर म मेरो वाइफलाई बनाउन सक्छु, मेरो वाइफले मलाई बनाउन सक्छ। प्रेयर हामी सक्छौँ बनाउनु प्रभुको वचन अनुसार। तर कयौँ यस्तो अपर्च्युनिटी आयो, हामीले हाम्रो वाइफलाई बनाउनु, हामीले हाम्रो हस्बेन्डलाई बनाउनु, नानीलाई बनाउनु, भत्केकोलाई बनाउनु हामीले सायद कोसिस गरेनौँ, हामीले ट्राई गरेनौँ। प्रेयर अनि हामीले कालो कथाहरू गर्दै गइराखेको छ। प्रेयर म 7-8 दिन मात्रै भयो युएमा आएको, म सक भएँ कतिजनालाई भेट्दाखेरि। प्रेयर भर्खर बिहा गरेको भाइ बहिनीको डिभोर्स, भाइ बहिनीको पापा चुके। प्रेयर मलाई गाह्रो लाग्यो, प्रेयर एकदमै गाह्रो लाग्यो। चुनौती बनाउने मौका पाएर पनि नबनाइराखेको, अनि क्षमा दिने मौका पाएर क्षमा नदिइराखेको। प्रेयरहरू हामी कथा हामीले सही पढ्नुपर्ने हुन्छ। फिलेमोनको पत्रबाट यो कुराहरू प्रेयर हामी सिक्न प्रेयर हामी सक्छौँ। प्रेयरहरू हामी अगाडि बढौँ। मलाई ग्राम स्टेटको जहिले पनि याद आउँछ
ग्रामी स्टेन अस्ट्रेलियाको मान्छेलाई इन्डियामा मारियो, केही वर्ष अगाडि मिसनरी व्यक्तिलाई आगोमा जलाएर मारियो। अनि ग्ल्याडस्टेन मात्र उसको 2टा छोरा र उनको हस्बेन्ड ग्रामी स्टेनलाई त्यहाँको हिन्दू धर्म मान्ने मानिसले मारेका थिए विशेष गरेर। अनि विशेष त्यो दारा सिंह भन्ने मान्छेको लिडरसिप पनि ग्ल्याडस्टेन्सलाई सोध्दछ, तपाईँको हस्बेन्ड आगोमा जलेर मारियो यहाँको एकजना मानिसहरूले, नानी पनि, हजुर के भन्नुहुन्छ भन्दाखेरि ग्ल्याडस्टेनले भनेको थियो, म क्षमा दिन्छु, म क्षमा दिन्छु दारा सिंह र मेरो हस्बेन्ड मार्नेलाई अनि मेरो नानी मार्नेलाई भनेर उनले क्षमा दिएको थियो। किनकि ग्ल्याडस्टेनले एउटा सुन्दर मौका पायो जिन्दगीमा, ओन्ली वान टाइम उसले मौका पाएको थियो, उसले गुमाएन उनले। अनि उसले त्यति बेलाको मौकालाई उसले ग्राब गरे, यति नै बेला मैले बाइबलको वचन पुरा गर्नुपर्ने, यति नै बेला मैले यीशु मसीहको वचनलाई पुरा गर्नुपर्ने, यति नै बेला मैले परमेश्वरको वर्डलाई पुरा गर्नुपर्ने, यो मौका परमेश्वरले दिनुभएको, यसलाई लस गर्दिनँ, यदि मैले लस गरेँ भने जीवनभर मलाई रिग्रेट हुन्छ अनि परमेश्वरलाई पनि साथमा हर्ट गर्छु, म कुनै पनि हालतले रिभेन्ज लिँदिनँ, म क्षमा दिन्छु भनेर उसले जेलमा एकैपल्ट क्षमा दिने मौका पायो अनि उसले गुमाएन। हालेलुया। प्रेयरहरू आज ग्ल्याडस्टेनलाई विश्वले प्रेयरहरू चिन्दछ। तपाईँलाई थाहा छ हाम्रो बिल क्लिन्टन फर्मर प्रेसिडेन्ट प्रेयर अमेरिकाको, उनी व्यभिचारमा पक्रेर लेमिस्की उनको सेक्रेटरीसँग, अनि उसले कयौँबाट व्यभिचार गरेको उनको सेक्रेटरीसँग वर्ल्डलाई त्यो कुरा थाहा थियो। जब कोर्ट र कचहरी चल्यो, प्रेयर बिल क्लिन्टनको वाइफ हिलेरी क्लिन्टनले एउटा मौका पाए, म मेरो बुढालाई बनाउँछु जब ऊ एलर्टस ऊ पक्रा परेको, अनि कोर्टमा भन्दछ हिलेरी क्लिन्टनले, माई लर्ड, मेरो हस्बेन्डलाई फसाइएको हो, मेरो हस्बेन्डले व्यभिचार गरेको होइन, मेरो हस्बेन्डलाई आरोप लागेको हो, मेरो हस्बेन्डलाई यो केटीले फसाएको हो, मेरो हस्बेन्ड व्यभिचारी होइन भनेर आफ्नो श्रीमती स्ट्यान्ड गरेर उड्दछ आफ्नो हस्बेन्डको पक्षमा, जबकि हस्बेन्ड पक्का पनि प्रेयरहरू कल्प्रिट थियो, उसले गल्ती गरेको 100% हो, तर बिल क्लिन्टनलाई बनाउनको लागि हिलेरीले एउटा मौका पाएको थियो। मेरो श्रीमान डरेको छ, मेरो श्रीमान गिरेको छ, मैले मेरो श्रीमानलाई एकपल्टको लागि माफ दिएर मैले श्रीमानलाई एउटा उठाउने मौका पाएको छु, यो अपर्च्युनिटी म गुमाउँदिनँ भनिकन हिलेरी क्लिन्टनले प्रेयर श्रीमानको पक्षमा बोल्दछ। विश्व प्रेयर हल्लिँदछ, कस्तो बुढी कस्तो असम्मको हिलेरी क्लिन्टन प्रेयर, उसले फगिभ गर्दछ आफ्नो हस्बेन्डलाई। तपाईँलाई याद रहोस्, पछाडि गएर ओबामाले यही कुरो थाहा पाएपछि, जब उसको अरू धेरै गुणहरू थिए, प्रेयरहरू हिलेरी क्लिन्टनलाई प्रेयरहरू उनको बिल क्लिन्टनको वाइफलाई एउटा मिनिस्टर पद दिएको हामी पाउँदछौँ। प्रेयर हिलेरी क्लिन्टनको इज्जत त्यहाँदेखि उता धेरै माथि पुगेको, बिग्रेको हस्बेन्डलाई बनाउने, टुटेको हस्बेन्डलाई बनाउने, क्षमाको मुहान, प्रेमको मुहान। हालेलुया। प्रेयर मौका उसले गुमाएन, जीवनमा यस्तो मौका गुमाएन उसले प्रेयर। सायद तपाईँलाई पनि ईश्वरले मौका दिइराखेको होला, श्रीमानलाई बना, फलानालाई बना, फलाना मौका दे, लेट्स ट्राई वान, एकपल्ट वन्स ट्राई गर भनिरहनु भएको होला, तर कहीँ न कहीँ हामी चुकेको हुन सक्छौँ। कहीँ न कहीँ सायद हामीले हाम्रो श्रीमानलाई हुनसक्छ, हामीले हाम्रो श्रीमती आफन्तलाई क्षमा दिने कुरा, माफ गर्ने कुरामा हामीले सायद सुन्दर अपर्च्युनिटी सायद पायो होला, तर सबै टाइम हामीले सायद लस गरेको हुनसक्छ प्रेयर, अनि रिग्रेटमा हामी जीवन जिएको हुन्छ। प्रेयर यो सन्देशले के न के तपाईँलाई मलाई सिकाउँदछ प्रेयर। म अगाडि बढ्छु अब। ल प्रेयर धेरै यस्तो टेस्टिमोनिजहरू छ, तर म धेरै टेस्टिमोनीहरू तपाईँको अगाडि म राख्न चाहन्न। त अब प्रेयर ओन्सिमसको कुरा गरौँ, लाभ पुर्याउने व्यक्ति हो यो मान्छे प्रेयर आफ्नो मालिकको घरमा चोर्दा, मालिकको घरमा चोर्दा यसले कन्सिक्वेन्स भोगेका हामी पाउँदछौँ। ओन्सिमसले मालिकको घरमा लोभ गरेर चोरी गरे, अनि मालिकको भरोसा र विश्वास तोडे, मालिकको विश्वास भरोसा तोडेपछि दुःख पाए, लान्छना प्रेम लागे, इज्जत गए, एक्लो भए, अनि भोक र नाङ्गो भए, मालिकको अनुग्रह माया र सुरक्षाबाट टाढिनु पर्यो। सिम्पल वे, एकदमै सिम्पल। आदम र हवाले पनि परमेश्वरको भरोसा र विश्वास तोडेका थिए, अनि यसले श्राप पाए। फेरि आदम र हवाले जब पाप गरेको बादमा फेरि लगभग बाइबलमा 8000 ब्लेसिङहरू छ एउटा विश्वासी माथि जो प्रभुको डर भएमा हिँड्दछ। तर जसले परमेश्वरको वचनलाई तोड्दछ, ज्ञात रहोस्, जसले परमेश्वरको वचन तोडेर पापमा डुब्दछ, ज्ञात रहोस् उनलाई 600+ कर्सेसहरू छ बाइबलमा।
जसले परमेश्वरको वचनलाई पालन गर्छ 8000 भन्दा बेसी आशिषहरू छ बाइबलमा तपाईको जीवन मेरो जीवनमा। तर जसले परमेश्वरको वचन तोडेर प्रभुको डर भई मान्दैन, अगुवाको डर भई मान्दैन, आफ्नो पापाको डर भई मान्दैन, आफ्नो अगुवालाई हर्ट गर्छ, आफ्नो बाबुलाई हर्ट गर्छ, परमेश्वरलाई हर्ट गर्छ, यात्रा 600+ कर्सेसहरू बाइबल भित्र छ। तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। र नै धेरैजना विश्वासीहरू गरिब, रोगी, कष्ट, डिससेटिस्फाइड, फेलुअर जिन्दगीमा प्रिय हारेको कारण चाहिँ काहीँ न काहीँ परमेश्वरको भरोसा तोडेको छ, आमाको भरोसा तोडेको छ, अगुवाको भरोसा तोडेको छ। उ डेस्परेट, उसको जिन्दगीमा यही कुरा आयो ओन्सिमसको जीवनमा। ओन्सिमस भोको भएको, नाङ्गो भएको, क्लेश लागेको, घरविहीन भएको, कपडाविहीन भएको, यसले आफ्नो मालिकको भरोसा तोडे, मालिकिनको भरोसा तोडे। उनले खानु पिउनु त्यो भइराखेको त राम्रो थियो, सुन्दर सुन्दर घर उसको लागि एभ्रिथिङ कुरा सबै कुरा थियो। तर किन मालिकसँग डराएन, मालिकसँग डराएन? उसले चोरी गरेर चोरको लान्छना लाग्यो, प्लेन लाग्यो, घरबाट निकालिनु पर्यो। यिनले प्रियहरू भोगेको हामी पाउँदछौँ। त्यहीबाट जिन्दगीमा हामी परमेश्वरको भरोसा तोडेर प्रभुको वचन जब हामी तोडेर संसारतिर लाग्छौँ, संसारले त प्रियहरू टुक्रा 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 पार्दछ, संसारले त डेस्ट्रोय गर्दछ, प्रियहरू संसारले डेस्ट्रोय गर्दछ। त्यसले गर्दाखेरि आज हुनसक्छ आबुधाबीमा या दुबईमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई प्रभुले काम दिनुभएको छ या तपाईँलाई पैसा पनि दिनुभएको छ। कहीँ न कहीँ तर कहीँ न कहीँ कता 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 जिन्दगी नमिलिराखेको छ कि जिन्दगीमा निराश या फिक्री, जिन्दगीमा या केही फेलुअर किन होला भनेर प्रेयर मूल्याङ्कन हामी आफै गर्न सक्छौँ। कहीँ न कहीँ त हामीले परमेश्वरको वचन तोडेको छैनौँ भन्ने कुराहरू आफ्नो ठुलाजनको, आमा बाउको प्रियहरू कहीँ न कहीँ मन त दुखाएको छैन र हाम्रो जिन्दगी दुःख त आएको होइन। प्रेयर यो प्रश्न हामी गर्न सक्छौँ। प्रेयर हामीहरूले परमेश्वरको भरोसा करार तोड्नु हुँदैन, अगुवाको आफ्नो मातापिताको भरोसा र विश्वासलाई कहिले पनि तोड्नु हुँदैन। प्रियहरू अहिले धेरै प्रब्लम छ, धेरै जग्गा लगभग 35-36 देशमा म गएको लानुभयो। अहिलेको जवानहरूमा एकदम एउटा प्रब्लम आइराखेको छ। यो चाहिँ सायद तपाईँहरूको त्यस्तो नहोला, तपाईँको जीवन त्यस्तो नहोला, तर हाम्रोतिर त्यो प्रब्लम आइराखेको छ। जवानहरूले आजकल अगुवाहरूको भरोसा निकै तोड्न थालेको छ, आमा बाउको भरोसा निकै तोड्न थालेको छ, परमेश्वरको पनि भरोसा निकै तोड्न थालिराखेको छ। अनि बाबु आमाहरूको विशेष अगुवाहरूको अलिकति हप्काइ, अलिकति गाइडेन्स, अलिकति कडा शब्दहरू आजकल मन नपराउने पनि भइराखेको प्रेयरहरू पाउँदछ। विशेष जवानहरू सायद तपाईँ त्यस्तो नहोला, तर प्रेयरहरू शैतानले यस्तो कुरा लिइराखेको छ। म हजुरलाई प्रेरणा दिन चाहन्छु कि तपाईँ र मैले परमेश्वरको भरोसालाई नतोडौँ, हट नगरौँ, परमेश्वर आमा बाउलाई हामी हट नगरौँ भने आफ्नो स्पेसली अझै अगुवालाई प्रेयर हामी हट नगरौँ, कहिले पनि नेभर हट, हामी कहिले पनि हट नगरौँ प्रेयर। हालेलुया। कोही बेला अगुवाले एक थप्पड मलाई लगाउँछ भने मैले सहन सक्नुपर्छ, कोही बेला त्यो चाहिँ प्रेयर आशिष हुन्छ। यो 25 वर्ष 26 वर्ष सेवा गर्दै जाँदा सिकेको कुराहरू प्रेयर हो। सके अब म पावलबाट सिक्नुपर्ने कुराहरू, क्रिस्चियन मण्डलीहरूलाई सताउने पावल पहिला सावल थिए, आफैमा त अलौकिक रूपमा परिवर्तन प्रेयर ट्रान्सफर्म भएन, तर उनको जीवनले धेरैलाई सकारात्मक रूपमा परिवर्तन गरे। उनले जिएको जीवन र सेवकाईले हजारौं अनि लाखौं मानिसहरूको जीवनमा रूपान्तरण ल्याए। सुसमाचारलाई एसियाबाट युरोपसम्म पुर्याउन उनको ठुलो योगदान रह्यो। पावलको सुसमाचारद्वारा पापीहरू परमेश्वरको प्रस्ताव गर्दै आए। उनले मुख खोल्दा पवित्र आत्माको शक्तिले विश्वासको लागि मानिसको हृदय तयार गर्यो। पावल जब प्रेयरको पापी मान्छे थिए, ऊ परिवर्तन भए। प्रेयर उनी कम्प्लिट परिवर्तन भए। प्रेयर पावल ऊ केही क्षणको लागि मात्र परिवर्तन भएको थिएन। उनको लाइफमा हामी फ्लक्चुएट देख्दैनौँ पावलको बारेमा। माथि प्रोममा गएको, फेरि तल गिरेको, माथि परमेश्वरमा गएको, फेरि ब्याकस्लाइड भएको प्रेयर हामी देख्दैनौँ। पावल जिन्दगीमा एकपल्ट ढले, एकपल्ट जिन्दगीमा अन्धा भए। प्रेयरहरू एकपल्ट ऊ लडे, एकपल्ट प्रेयर अन्धा भए। सधैँभरिको लागि प्रेयर ऊ जिन्दगीमा फेरि अर्कोपल्ट अन्धा हुनु परेन, अर्कोपल्ट ऊ ढल्नु परेन, ऊ सधैँभरिको लागि ट्रान्सफर्म भए। हालेलुया, हालेलुया। मलाई लाग्छ परिवर्तन हुनुको लागि कयौँपल्ट ढलिबस्नु पर्दैन, परिवर्तन हुनुको लागि कयौँपल्ट प्रेयर गिरिरहनु सायद पर्दैन। हो, पवित्र आत्माको शक्ति आउँदाखेरि मान्छे गिर्छ, लड्छ, त्यो सबै हो। तर धेरै मानिसहरू पवित्र आत्माको शक्ति आएर ढल्दै फेरि पापमा गिर्दै, फेरि ढल्दै फेरि पापमा गिर्दै गरेको कुरा पनि हामी थाहा पाउँछौँ, जो राम्रो होइन। पावल एकैपल्ट जिन्दगीमा ढले, एकैपल्ट जिन्दगीमा अन्धा भए, फेरि जिन्दगीमा सायद अर्कोपल्ट ऊ ढल्नु परेन, ऊ सदैवको लागि ट्रान्सफर्म भए। चेन्ज मात्र भएन पावल, तर पावल चाहिँ कम्प्लिट मात्रामा ट्रान्सफर्म भए। आजको वर्ल्डमा
हामी कसै पनि व्यक्तिहरूको इतिहास राम्रो छैन। मेरो इतिहास हेर्नु पनि म बहुत खतरनाक मान्छे हो, म तपाईँलाई पछि भेट्दा भन्नु सक्छु। हत्यारा, मान्छे काट्ने, प्रेयरहरू साथीभाइलाई कुट्ने, प्रेयरहरू जिन्दगीमा मान्छे प्रेयरहरू काट्ने, आफ्नै भेनालाई आफ्नो भाइलाई छुरीले हिर्काउने, डरलाग्दो प्रेयरहरू, जाँडसी रङ खाने, डरलाग्दो प्रेयरहरू, डकै जस्तो मान्छे प्रेयरहरू, गाउँमा डरलाग्दो तलका मन्छन्। म कतै राम्रो थिइनँ, तर 25 वर्ष भयो, अब 25 वर्ष भयो प्रेयरहरू प्रत्येक दिन ट्रान्सफर्मेसनको कुरामा म अगाडि गइराखेको छु। हालेलुया। मैले मेरो पुरानो, मलाई कुनै रिग्रेट छैन। मैले फेरि रम सुरु गरेँ, फेरि मैले झगडा सुरु गरेँ, मैले फेरि हत्या सुरु गरेँ, मैले फेरि दुश्मनी सुरु गरेँ, फेरि मैले घिलादो काम सुरु गरेँ भनेर मलाई रिग्रेट छैन। न त मैले मेरो गुरुबालाई फेरि रिग्रेट गर्न दिएको छु। जीवन भाइ बदलिने प्रक्रियामा कन्टिन्यू लागेको छ। मैले यो इतिहास पढ्ने प्रयास गरिराखेको छु। प्रेयरहरू हामी सक्छौँ परिवर्तन हुन, हामी चेन्ज हुन सक्छौँ, हामी पापलाई गुड बाई गर्न सक्छौँ, हामी हाम्रो बानी नराम्रो बानीहरूलाई गुड बाई गरेर पुरा हामी हिल हुन छुटकारा हुन हामी सक्छौँ। पावलले सकेको छ। हालेलुया। जब पावल परिवर्तन भयो तब फेरि पावलले दुनिया मानिसलाई परिवर्तन गरे। उनको जीवनमा एसियाबाट परिवर्तन गराउँदै युरोप कन्ट्रीतिर फेरि पावलले कैयौँ मण्डली स्थापना गरेर मानिसलाई परिवर्तन गरेको हामी देख्दछौँ। एउटै पावल धेरै बाइबलमा काफी भएको हामी देख्दछौँ प्रेयरहरू। अनि यही क्रममा पावलले प्रेयरहरू यही क्रममा ओर्सिमसलाई पनि परिवर्तन गराएको हामी पाउँदछौँ। प्रेयरहरू पावल जेलभित्र थियो। पावलको फिजिकली कुरालाई बन्द गरेर रोमी सैनिकले केवल हात र खुट्टा 5वटा अङ्ग प्रत्यङ्गलाई बन्द गरे, तर पावलको जीवनमा पावलको जोशलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको गिफ्ट वरदानहरूलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको एनाउन्टिङलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको प्रेयरहरू त्यो मिसन हार्टलाई कसरी बन्द गर्न सकेन, पावलको प्रचारीय धावालाई जेलभित्र कसैले बन्द गर्न सकेन। मानिसहरू जेलभित्र उनलाई भेट्न आए। हालेलुया। अनि जेलभित्र आउँदाखेरि पावलमा जुन अभिषेक थियो, पावलमा जुन एनाउन्टिङ थियो, पावलमा जुन शक्तिशाली वरदानहरू थियो, त्यो वरदानहरूको कारणले गर्दाखेरि प्रेयरहरू मानिसहरू बदलिन्। यो 6-7 दिनको अवधिमा एलएन सहरमा पर्न 2 जना व्यक्तिले प्रभु यीशुलाई हृदय ग्रहण गरे। एलएन सहरबाट कोही आउनु भएको छ? पर एलएन सहरबाट कोही हुनुहुन्छ? 2 व्यक्तिले हृदय प्रेयरहरू ग्रहण गरे। हिजो एउटा बहिनीले बेलुकी 9:30 बजेतिर लगभग हृदय उनले ग्रहण गरे। उनको जीवनको पर्फेक्टली अगमबानीहरू आयो। के हुँदैछ भन्ने कुरा पनि उनले हृदय हिजो दिनमा ग्रहण गरे। अस्ति एउटा बहिनीले हृदय ग्रहण गरे। एउटा बहिनीले अस्ति मेरो सामनेमा उसको बुट्टी सुटीहरू केहरू फ्याँके प्रेयरहरू, एउटा सामर्थ्य आयो, एउटा शक्ति आयो। प्रेयरहरू ती मानिसहरूले परमेश्वरलाई ग्रहण गरे। हालेलुया। हजुरलाई प्रेरणा दिन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा यी कामहरू गर्न चाहनुहुन्छ। पावल पूर्ण रूपमा परिवर्तन ट्रान्सफर भएपछि पवित्र आत्माले भरपूर स्पिरिट फिल व्यक्ति भए। जब मान्छे प्रेयरहरू पावलको जेलभित्र भएको मैले भने शक्ति पावरलाई, अभिषेक एनाउन्टिङलाई, गिफ्ट वरदानहरूलाई, अनि पावलमा भएको गोल लक्ष्यलाई, अनि पावलको उनको डेस्टिनेसनलाई कसरी पनि प्रेयरहरू बाँधेर राख्न सकेन। पावलमा प्रेयर यी कुराहरू थिए। पावर, एनाउन्टिङ, गिफ्ट, उनको जीवनमा लक्ष्य एउटा गोल अनि डेस्टिनेसन थियो। डेस्टिनेसन चाहिँ म अन्तिम दिनसम्म प्रभुको लागि म प्रचार गर्छु, सायद म मर्नु पर्दा पनि म तयार छु। तपाईँलाई थाहा छ पावल प्रेयरहरू नेहरू राज्यपालले 67 AD मा प्रेयरहरू पावललाई प्रेयरहरू स्पेनको बाटो रोमभित्र प्रेयरहरू त्यो यात्रामा बिहेडेड उसको टाउको काटिएको। पावलले चाहिँ प्रेयर उसको टाउको दिएको प्रेयर, पावलले चाहिँ उसको टाउको दिएको प्रेयर, पावल त्यसै गरेको होइन, उसले टाउको दिएको छ क्रिस्टिसको लागि प्रेयर। यति सुन्दर कथा लेखेर प्रेयर गयो प्रेयर पावल। अनि यही व्यक्तिलाई भेटेपछि दुनिया मान्छे परिवर्तन हुन्थे प्रेयर। आज म हजुरलाई प्रेरणा दिन चाहन्छु, सायद तपाईँलाई तपाईँको थुप्रै कुराहरूले तपाईँको जीवनमा तपाईँको सेवकाईमा प्रेयर समस्या आउला, या तपाईँको सेवा गर्ने नदेला, डिस्टर्बेन्सको कुरा होला, थुप्रै कुराहरू आउन सक्ला। तर पावलबाट सिक्न पर्ने, यदि तपाईँमा शक्ति छ भने, प्रेयर तपाईँमा प्रदानहरू छ भने, तपाईमा एनाउन्टिङहरू छ भनेदेखिलाई तपाईँको जो लक्ष्यहरू जो छ प्रभुको काम गर्ने ती कुराहरूलाई प्रेयर तपाईँले अगाडि राखेर हिँड्नुहुन्छ भने तपाईँ जहाँ पनि प्रेयर सफलतातिर जानुहुन्छ। अनि तपाईँको जीवनबाट कैयौँ मण्डलीहरू निर्माण हुन्छ, कैयौँ व्यक्तिहरू प्रभुमा आउनेछ, कैयौँ व्यक्तिहरू परमेश्वरको राज्यमा पक्का पनि आउनेछन्। हालेलुया। ल प्रेयर फाइनली
यसरी भन्दछ पावलले, मेरो मुटुको टुक्रा, हृदयको टुक्रा भन्दछ। प्रियहरू, फिलिमोनले बनाउन नसकेको, प्रचार नसकेको, निर्माण नसकेको केटालाई पावलले बनाएर चाहिँ पठाएको हामी पाउँछौँ। पहिला काम नलाग्ने थियो फिलिमोन, ओर्सिबस काम नलाग्ने थियो, तर अब काम लाग्ने भएको छ भनेर प्रियहरू काम लाग्ने बनाएर पठाएको हामी पाउँदछौँ। प्रियहरू, काम लाग्ने बनाएर पठाएको हामी पाउँदछौँ। फिलिमोनले बनाउन नसकेको, फिलिमोनले निर्माण गर्न नसकेको, फिलिमोनले क्षमा दिन नसकेको, फिलिमोनले प्रियहरू क्षमा दिन नसकेपछि लिडरसिपमा के ल्याउन सक्छ उसले नसकेको व्यक्तिलाई पावलले निर्माण गर्दछ। प्रियहरू, एउटै बाइबल समातेको फिलिमोन अनि पावलले एउटै सुनुसियो, तर फिलिमोनले किन बनाउन सकेन, किन फिलिमोनले निर्माण गर्न सकेन भने पावलले चाहिँ प्रियहरू निर्माण गर्न सक्यो, पावलले प्रियहरू बनाउन सक्यो। पावलले एउटा व्यक्तिलाई पक्का बनाएर काम लाग्ने भएका हामी पाउँछौँ। प्रियहरू, हालेलुया। एक दिन मेरो घरमा फाइनल टेस्टिमनी, एक दिन मेरो घरमा प्रियहरू एकदमै एउटा सुन्दरी केटी आयो, लगभग यो 10-12 वर्ष अगाडिको कुरा हो। अनि हाम्रो एउटा फेलोसिप हाम्रो भइराखेको थियो, चर्च फेलोसिप भइराखेको थियो। एउटा सुन्दरी केटी, अति नै राम्री केटी मेरो घरभित्र पसेर आयो। अनि तपाईँ जीवन ज्योति हुनुहुन्छ भने तपाईँ बस्नुहोस्, आज चर्च लाग्दैछ। अनि चर्च लागिसकेपछि भरे एकदम अतालिएको थियो। अनि उनले मलाई भेट्यो, अनि भेटेपछि उनले यसरी भने, तपाईँले 6-7 महिना अगाडि चाहिँ मेरो दिदीलाई केही दार्जिलिङको कुनै भाग अगमबानी गर्न भएको थिएछ मेरो बारेमा, कि तपाईँको एउटा बहिनी छ जसले चाहिँ बुढाले टर्चर गर्छ, बुढाले डरलाग्दो तरिकाले मार्नु खोज्छ, उनलाई चाहिँ बहिनीलाई चाहिँ यीशु मसीहले पछ्याइरहनु भएको छ या खोजिरहनु भएको छ भने अगमबानी आएको थिएछ। अनि मैले तपाईँलाई खोज्दै आज 7 महिनाको बादमा म तपाईँको घरमा आएँ। अनि मैले भने तपाईँको भन्नु के छ? अनि बहिनीले यसरी भन्नुभयो, म तपाईँलाई मेरो दुःखहरू पकाउँछु, मेरो श्रीमानले डरलाग्दो मलाई कुट्छ, मेरो खुट्टामा रडले आगोले पोलेर मेरो श्रीमानले मेरो खुट्टातिर, मेरो फिलातिर, खुट्टातिर रडको दाग पनि देखायो, उसको कुर्ता अलिक माथि सारेर प्रिय उसको श्रीमानले तातो रडहरू हालेको देखायो उसले। मैले कहिले जीवनमा त्यस्तो देखेको थिइनँ कि कुनै केटाले आफ्नो बुढीलाई पनिस गर्दाखेरि चाहिँ तातो रडले चाहिँ प्रियहरू फिलामा र प्रियहरू उनको मासुमा छेडेको मैले यस्तो बुढा, यस्तो क्रूर कहिले पनि देखेको थिइनँ। म छक्कै गरेँ। त्यसको बादमा त्यो बहिनीले, उसको श्रीमानले केटीहरू खेलाउँछ, व्यभिचार गर्छ, कुट्छ, पिट्छ, ड्रग खान्छ, थुप्रै कुराहरू भन्दै लागेपछि त्यहाँदेखि पवित्र आत्मा भने यसरी भन्नुभयो, बन्द गर यसको मुख, अब बन्द गर। अनि मैले बहिनीलाई भने, बहिनी तपाईँले मुख बन्द गर्नुहोस्, पवित्र आत्माले मलाई भनिदिन्छ, अब तपाईँ नबोल्नुहोस्, मैले यसरी नै भने। अनि त्यो बहिनीको लाइफको बारेमा प्रभुले मेरो यो हृदयभित्र सबै कुराहरू हालिदिनु भयो, उनको सबै पहिलाको जीवनहरू र राइट नाउ के हुँदैछ। अनि मैले यसरी भने, बहिनी म तपाईँलाई कहिले चिन्दिनँ, आज चिन्दैछु। तपाईँको श्रीमानको कैयौँ ब्लेम र सत्यताको कुरा तपाईँले राख्नुभयो, तर तपाईँको बारेमा चाहिँ मलाई प्रभुले सबै कुरा भन्नुभयो। अब म भन्दैछु, जीवनमा सबैभन्दा तितो कुरा तपाईँले आज सुन्नुहुनेछ। उहाँले भन्नुभयो, दाइ म रेडी छु सुन्नको लागि। अनि मैले भने, यो तपाईँको अनुहार हेर्दाखेरि कति सुन्दर हुनुहुन्छ, तपाईँ क्युट ब्युटी प्रिटी तपाईँ हुनुहुन्छ। यही तपाईँको सुन्दर अनुहारले तपाईँ भस्म, तपाईँ अग्नितिर जाने हुनुहुन्छ। तपाईँ चाहिँ युआर फ्लाइङ प्रस्टिट्युट, मैले अङ्ग्रेजीमा भने तिमी चाहिँ फ्लाइङ प्रस्टिट्युट हौ, तिमी चाहिँ डरलाग्दो वेश्यावृत्ति काम गर्ने। फर्स्ट मैले उसलाई यसरी भने। अनि मैले भन्दै लगेँ, तपाईँ मन्त्रीहरूसँग होटलमा सुत्नुहुन्छ, तपाईँ घिनलाग्दो होटलतिर ठुलो धनी केटाक र धेरैजना मानिससँग तपाईँ सुत्नुहुन्छ, तपाईँ फ्लाइङ प्रस्टिट्युट हो, यति घिनलाग्दो तपाईँ प्रस्टिट्युटको काम गर्नुहुन्छ। अनि तपाईँको उसले एउटा छोरी पनि लिएर आएको थियो, 7-8 वर्षको छोरी पनि लिएर आएको थियो। तपाईँले आफ्नो श्रीमानलाई जति गल्ती देखाउनु भयो त्यसलाई म मान्छु, तर तपाईँको श्रीमानभन्दा डबल तपाईँ डरलाग्दो पापमा हुनुहुन्छ। अनि तपाईँको यही पापको कारणले गर्दा श्रीमानले तपाईँलाई यो दण्ड दिएको। अनि बहिनी सायद तपाईँले 27-28 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँ 30-35-40 वर्षसम्म तपाईँ फ्लाइङ प्रस्टिट्युटको काम गर्न सक्नुहुन्छ। 40 को बादमा तपाईँको यो सुन्दर स्किनहरू तपाईँको चौरी पर्दै जान्छ। अनि फाइनली 40 पुगेपछि तपाईँलाई एड्स लाग्छ, HIV एड्स लाग्छ, अनि तपाईँ नो मोर, तपाईँ मर्नुहुन्छ। अनि फाइनली तपाईँको यो छोरीलाई पनि त्यहाँदेखि त्यो अफिसर्सहरूले एउटा वेश्याको छोरी भनेर यो नानीलाई पनि वेश्याको रूपमा प्रयोग गर्छ। मैले यसरी जब भने, ऊ आकाशपट्टि रोएर करायो, भगवान प्रभु, अन्य जाति हो, रुयो, पुरा रुयो, मलाई बचाऊ भन्दा रुयो। अनि चिचार चाहिँ बाहिरबाट मेरो श्रीमती हामी मिलेर भित्रले ऊ रुयो। अनि यसरी मलाई यसरी भन्नुभयो, म तपाईँलाई आजदेखि मेरो माइती मिलेर भन्छु, आजदेखि म तपाईँलाई मेरो के अरे बाउ सम्झिन्छु, मेरो जेठ दाजु म सम्झिन्छु, प्लिज मलाई तपाईँले बनाउनुहोस्। अब म यो प्रस्टिट्युटबाट निस्किन चाहन्छु, अब यस्तो घिनलाग्दो काम गर्न चाहन्न, म HIV एड्सको पेसेन्ट बन्न चाहन्न, म मेरो सानो
छोरीलाई म बेश्या बनाउन चाहना, प्लिज प्लिज। ऊ रोयो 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 करायो, अनि प्रेयर कराएपछि फाइनली गएर उसले म यीशु मसीहलाई विश्वास गर्छु भन्नुभयो। हालेलुया। फेरि फाइनली रुँदै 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 उसले प्रभु यीशुलाई विश्वास गर्यो। अनि बिहान मैले उहाँको हस्बेन्डलाई कल गरेँ, उनको हस्बेन्डको नम्बरमा। मलाई तँ भने प्रेयर तँ कोस मैले भने भाइ प्लिज तपाईँको श्रीमती आज बिहानसम्म जो थियो अब छैन, म पास्टर मान्छे हो, मेरो आएर पनि परिवर्तन भएको छ। अब उसले मलाई डरलाग्दो गाली गर्यो, एकदम डरलाग्दो गाली गर्यो। मैले भने भाइ प्लिज सेकेन्ड विक कमिङ विक स्याटरडे बाद तपाईँ मेरो घरमा आफ्नो वाइफसँग आउनु होला, म तपाईँको वाइफलाई पठाइराखेको छु, म अनि मेरो वाइफ आएर। सेकेन्ड विक शनिबार प्रेयरहरू एउटा भ्यानमा चढेर बाँच्दै बाटोबाट बाँच्दै आएको रहेछ। अनि ड्राइभरले आएर मलाई मेरो श्रीमतीलाई सुटुक्क भन्यो, दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा नराम्रो कपाल, सबैभन्दा डरलाग्दो मानिसहरू यो दुईजना हो। डरलाग्दो केटीहरू खेलाउँछ उनको यो केटाले पनि, अनि यो केटीले पनि डरलाग्दो वेश्यावृत्तिको काम गर्छ। तपाईँहरूको जीवनमा चाहिँ कसरी आयो यो दुईजना, तपाईँहरूले कसरी यस्तो झमेला लिनुभयो भनेर भन्नुभयो। मैले भने भाइ नो, तपाईँले यस्तो भन्नु सक्नुहुन्न, तपाईँले भन्नु सक्नुहुन्न, म एउटा पात्री मान्छे हो, मैले यो भाइलाई पनि निर्माण गर्नुपर्छ। मैले त्यो भाइलाई चुप राखेँ। फेरि त्यसको बादमा मेरो अगाडि भाइ त डरलाग्दो 6.5 फुट 6 फुट जस्तो अग्लो, यति केस पालेको, पुरा यहाँबाट ट्याप्टो टेटो भएको प्रेयरहरू, डरलाग्दो जाइन्ट फिगरको रहेछ उसको हस्बेन्ड त, डरलाग्दो प्रेयर। अनि पछि आयो त्यहाँ मेरो घरमा झगडा गरे दुईजना आएर, बुढाबुढी झगडा गरे। अनि मैले दुईजनाले यसरी भने भाइ बहिनी प्लिज साइलेन्स बस्नु। मैले उनीहरूलाई कमान्ड गरेँ, घोडा टेक्नु त दुईजना, जबरजस्ती मैले पहिला उनीहरूलाई घोडा टेक्नु लगाएँ। एकजना कठोर प्रेयर, एउटा बुद्धिस्ट फ्यामिलीलाई प्रेयर हो, उनीहरूलाई हिन्दू धर्म पनि मान्ने बुद्धिस्ट परिवारबाट मैले घोडा टेकाएपछि दुईजनालाई मैले जबरजस्ती उनीहरूको प्रेयरको हात मैले यसरी पक्रेँ। नानी आएको थियो, नानीलाई हात राखेँ। अनि दुईजना मैले आँखा चिम गर्नु लगाएँ जबरजस्ती, उनीहरू बिलिभर होइन। जब मैले उनीहरूको हातमाथि प्रार्थना गरेँ, मैले यसरी प्रार्थना गरेँ, हे प्रभु यो दुईजनाले तपाईँले चिन्दैनन्, यो दुईजनालाई यिनीहरूको परिवारलाई शैतानले आज पुरा हेडेके बनाएर छोट पारेको छ, यिनीहरू दुईजना बिमार छ। प्रभु यो दुईजनाको लाइफमा तपाईँले यिनीहरूलाई ब्लेस गरेर यिनीहरूलाई हिल गर्नुहोस्, यिनीहरूको परिवार यिनीहरूको फ्यामिलीलाई तपाईँले चङ्गाई गर्नुहोस्, यिनीहरूको हस्बेन्ड वाइफको जुन बिमार छ भने मैले बिस्तारै प्रार्थना गर्दाखेरि मेरो हातमा फेरि तातो पानी आउनु थाल्यो, तप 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 तातो पानी। मैले हेर्दै गएँ बहिनी रुखै छ, भाइ रुखै छ, प्रेयर दुईजना रुख्न थाल्यो, साथसाथमा नानी पनि रुन थाल्यो। फेरि एकछिनमा यति डरलाग्दो रुवाबासी भयो दुईजना बुढाबुढी। अनि बुढाले बुढीलाई अङ्कमाल गर्यो, बुढीले बुढालाई अङ्कमाल गर्यो। फेरि यसरी यिनीहरू रोयो, पापा मैले जीवनमा डरलाग्दो गल्ती गरेछु, हजुरलाई धोका दिएन। भाइले भन्नु थाल्यो, मम्मी मैले हजुरलाई डरलाग्दो धोका दिएँ गल्ती गरेर। त्यहाँ सानो नानीलाई अङ्कमाल गरे प्रेयर दुईजनाले, नानी हामी क्षमा चाहन्छौँ, हामी दुईजना हजुरको अगाडि राम्रो पापा आमा हामी होइन। रोयो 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 प्रेयर रोयो, आमा बाउहरू धेरै बेरसम्म मेरो कोठामा प्रेयर रोयो। फाइनली गएर त्यो भाइले पनि ईश्वरलाई विश्वास गरेर मेरो कोठामा हालेलुया। त्यहाँदेखि मैले दार्जिलिङको एउटा जग्गामा फोन गरेँ फलाना भाइलाई, भाइ म 3 जना व्यक्ति तपाईँ कहाँ पठाइदिँदैछु, उनीहरूलाई मैले ख्रिस्ट यीशुमा ग्रहण गराएको छु, अब हजुरले उहाँलाई निर्माण गर्नु होला, किनकि तपाईँको गाउँको नि मानिसहरू मैले उहाँलाई पठाएँ। प्रभु धन्यवाद गरेपछि त्यो भाइले माथि दार्जिलिङको कुनै जग्गामा ब्याप्टिजम दिनुभयो। धन्यवाद। पछाडि गएर त्यहाँबाट आदरणीय डाक्टर भिक्टरजीको ट्रेनिङ सेन्टरमा प्रेयर उहाँलाई पठाउनु भयो। त्यहाँ पास्टरले आदरणीय डाक्टर भिक्टरजीले कयौँ तालिम दिनुभयो, कयौँ ट्रेनर गराउनु भयो, त्यसमा त इक्विप गराउनु भयो। फाइनली उहाँको हातबाट उहाँ दुईजनाले पास्टरको अर्डिनेसन लिनुभयो। हालेलुया। राइट नाउ दार्जिलिङको एउटा ठाउँमा 4वटा मण्डली निर्माण गर्नु भएको छ। त्यो भाइ र बहिनीले एकदमै रिपोर्टेड पास्टर हुनुभयो। लगभग बाइबलमा उहाँले त्यो भाइले एमटिएस पनि सकिसकेको छ। हिजो अस्ति 7-8 महिना मात्रै उहाँको लिडरसिपमा 4 जना व्यक्तिहरूलाई म स्वयं आफैले गएर कसरी डिकन कसरी एल्डरलाई प्रेयर मैले अर्डिनेसन दिएर प्रेयर आए, यो परिवार प्रेयर बढ्यो। हालेलुया। मैले एउटा अपर्च्युनिटी पाएँ क्षमा दिने, मैले एउटा अपर्च्युनिटी पाएँ भत्केको मान्छेलाई बनाउने, म र मेरो वाइफ भएर यो अपर्च्युनिटीलाई हामीले प्रेयर गुमाएनौँ। तर हामीले परिवर्तन गरेको होइनौँ त्यो दुईजना भाइ र बहिनीलाई। हालेलुया। शक्ति प्रेयर, अभिषेक, वरदान प्रेयर जब प्रभुले 98 देखि मलाई दिनुभयो, मेरो वाइफलाई दिनुभयो,
पवित्र आत्माको शक्ति र सामर्थ्यले गर्दा प्रिय उनीहरू बढेको। हालेलुया। म हजुरलाई प्रेरणा दिन चाहन्छु। अब फाइनली यस्तो कयौँ ओन्सिमसहरू आबुधाबीमा छ, कयौँ ओन्सिमसहरू प्रियहरू दुबईमा छ, कयौँ ओन्सिमसहरू युएईमा छ। हेल्पलेस, एक्लो, जिन्दगीमा थाकेको, जिन्दगीमा निराश, जिन्दगीमा आत्तिएको, जिन्दगीमा बाँच्न चाहँदैन, जिन्दगीमा मर्छु भन्नेहरूलाई अब यो कङ्ग्रिगेसनले खोजी निकाल्नुपर्छ। हालेलुया। तपाईले खोजी निकाल्नुपर्छ। तपाईँ यो ठाउँमा, युएईमा, तपाईँ यो दुबईमा, तपाईँ आबुधाबीमा, तपाईँ कामको लागि आउनु भएको होइन। काम त न्यू मात्र हो, तर तपाईँ नेपाल छ इन्डियाको एउटा जग्गाबाट तपाईँ फेरि पावर भएर आउनु भएको भनेर तपाईँले मानिलिनुपर्छ। हालेलुया। यहाँ भत्किएको धेरै संसार छ, भत्किएको नेपालीहरू छ, लाई छोड परेको हेल्पलेस नेपालीलाई निर्माण गर्ने काम, निर्माण गर्नको लागि परमेश्वरले तपाईँलाई ल्याउनु भएको। प्रभुलाई धन्यवाद। आदरणीय पास्टरहरू, धन्यवाद एल्डर बच्चु, अगाडि आएर सिनियर उहाँले काम गर्नुभयो। कयौँ मानिसले प्रभु ल्याउनु भयो। हामी कङ्ग्रिगेसन एकपल्ट हाम्रो सिनियर पास्टरहरू, हाम्रो आजको पास्टरजीहरू, हाम्रो धर्मगुरुहरू, पास्टर आमाहरूलाई ठुलो ताली बजाउनेछ। पावलको काम सुरुवात गर्नुभएको छ, पावलको काम। तर यही भित्र कोही न कोही ओन्सिमसहरू छ, यही भित्र कोही न कोही फिल्म हुन्छ। मिनिस्ट्री राम्रो नबुझ्ने, अभिषेकलाई राम्रो नबुझ्ने, रङ निर्णय लिने, एनाउन्टिङ नभएको, गिफ्टिङहरू नभएको सायद कोही व्यक्तिहरू होला, जुन व्यक्तिहरूलाई हामी पावल भएर उनीहरूलाई एनाउन्टिङ सार्ने, अभिषेक सार्ने, गिफ्टिङ सार्ने, इम्पार्टेसन सार्ने हाम्रो जिम्मेवारी छ। हालेलुया। फेरि ओन्सिमसहरू अब तपाईँले पत्ता लगाउनुपर्छ। यो जग्गामा धेरै ओन्सिमसहरू छ। यो 7 दिनको यात्रामा 3 जना व्यक्तिहरू ओन्सिमस मैले भेटाएँ एलएनमा, जसले रुँदै प्रभुलाई ग्रहण गर्नुभयो। हालेलुया। म प्रेरणा दिन्छु। म सकेँ प्रियहरू, फाइनली म सकेँ। अन्तमा गएर प्रियहरू, पवित्र आत्माको शक्तिले गर्दा पत्रुस र योहन्नाको जीवनबाट लङ्गडहरू प्रियहरू निको भएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। यो अभिषेकको कुरा हो प्रियहरू, यो नलत एनाउन्टिङको कुराहरू प्रियहरू। आज शैतानले चोट पारेको छ प्रियहरू, संसारलाई एकदमै घाल पारेको छ। अब तपाईँले परमेश्वरको शक्ति र सामर्थ्यमा, परमेश्वरको वरदानहरूमा जब भएर तपाईँ योमा जिउनुहुन्छ, याद गर्नुहोला प्रियहरू, कयौँ यस्तो चोट परेको ओन्सिमसहरूले तपाईँलाई भेट्नु भन्छ, तपाईँलाई खोज्नेवाला छ। फेरि तपाईँले यस्तो लाइफ जिउनुहोस्, हामी यस्तो लाइफ जिउँ कि तपाईँ र मलाई चोट परेको मान्छेहरूले, घायल मान्छेहरूले, फेरि बिमारी मान्छेहरूले, जिन्दगीमा थाकेको मान्छेहरूले हामीलाई भेट्ने इच्छा गरोस्, उनीहरूले हामीलाई भेट्ने इच्छा गरोस्। हालेलुया। तपाईँलाई भेटेपछि तपाईँमा भएको शक्ति, तपाईँ भएको सामर्थ्य, तपाईँ भएको अभिषेकले उनी प्रभुमा पक्का पनि आउनेछन्, उनले प्रभुलाई भेट्नेछन् अनि मण्डली विस्तार भएर जानेछ। हालेलुया। म मेरो सन्देशलाई भन्दाखेरि आज शुक्रबारको सन्देश हो, यो कुनै रिभाइभल मिटिङ होइन, कुनै जग्गाको सेवा पनि होइन। म बेसी समय लिनु हुँदैन। म केही दिन साथ यहाँ बस्छु। मैले डिमोलोजी पढाएँ पर एलएन सहरमा। डिमोलोजीमा तपाईँले 3वटा विषय पाउनुहुन्छ, 3वटा हेभन, त्योमाथि अझै परमेश्वरको जग्गा, एलियनहरू के को थिए भन्ने कुरा, त्यसबाट 9 किसिमको स्वर्गदूतहरू, उनीहरूको काम, उनीहरूको जति पनि उनीहरूको काम गर्ने तरिका, त्यसबाट 3 किसिमको लेयरमा हेलको बादमा प्रेयरहरू, प्रभु यीशु मसीह मरिसक्नु भएको बादमा 3 दिन कुन ठाउँमा गए भन्ने कुराहरू, त्यसमा एलियन को थिए भन्ने कुराहरू, लुसिफर, त्यसको बादमा साँपहरू, त्यसको बादमा स्नेक, त्यसको बादमा कयौँ प्रेयरहरू, भूतात्माको कामहरू, यी कुराहरू मैले त्यहाँ सिकाएर आएँ। मलाई थाहा छैन यहाँ हजुरसँग मैले के सिकाउनु पर्ने हो भन्ने, तर प्रेयरमा आशा गर्छु कि तपाईँ र म बस्दाखेरि साथ हामी यी कुराहरू हामी सिक्न सक्छौँ। सायद जाँदा पनि हामी भेट्छौँ, जाँदा पनि हामी आउने समयहरू पाउँछौँ। ममा भएको कुराहरू, परमेश्वरले मलाई दिनु भन्नुभएको कुराहरू म हजुरको अगाडि सेयर गर्न चाहन्छु। मलाई थाहा छैन तपाईँको छुट्टी कस्तो छ, टाइम कस्तो छ, तर म पुरापुरी तपाईँको निम्ति म प्रार्थनासहित आएको छु। हालेलुया। काम गर्नेछौँ। आज तपाईँ अब फिल्म आउनु होइन, तर आज तपाईँ अब पावलको रोल हेर्दै हुनुहुन्छ। पावलले जेलमा भएर पनि मान्छेहरू परिवर्तन गरे, जेलमा पुगेर पनि मान्छेहरू परिवर्तन गरे, जेलभित्र रहँदाखेरि पनि पावलको अभिषेक, एनाउन्टिङ, उनको गोल, वरदानहरूलाई कसैले पेड़ रोक्न सकेन। तपाईँमा भएको वरदान, तपाईँ भएको गिफ्ट, तपाईँ भएको जोसलाई
यहाँको कुनै पनि कुरोले रोक्न सक्दैन। परमेश्वरले तपाईलाई सहायता गर्नुहुन्छ। हालेलुया। आजको युगको पकाउने तपाईँ पावलपुरमा हुनुहुन्छ भनेर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। ओन्सिमसलाई हामी पत्तो लगाउँ। कहाँ ओन्सिमस छ, एक्लो टुटेको हारेको, उनलाई खोजेर हामी मण्डलीमा ल्याउँ अनि उनीहरूलाई हामी प्रभुमा डोराउँ र उनीहरूलाई पनि हामी हृदयको टुक्रा पावलले भनेको जस्तो हामी भनौँ भनेर म हजुरलाई प्रेरणा दिन चाहन्छु। प्रभुले हजुरलाई आशीष दिउँ। आउनुहोस् हामी आँखा चिम गर्नेछौँ। प्रभु धन्यवाद तपाईको वर्डका लागि। तपाईको छोराछोरीहरू नेपालबाट इन्डियाबाट कामको लागि मात्र होइन, तर यहाँ एज अ मिसनरी भएर यहाँको चोट परेको मानिसहरूलाई, एक्लो मानिसहरूलाई, दुखित मानिसहरूलाई परमेश्वरमा भएर यहाँलाई निर्माण गर्न, मानिसलाई बनाउन, मानिसहरूलाई विशेष गरेर ख्रिस्टको बारेमा बताउन अनि आजको ओन्सिमस जस्तालाई चोट परेकोलाई निर्माण बनाउन तपाईँ परमेश्वरले यहाँलाई ल्याउनु भएको, यहाँलाई ब्लेस गर्नुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। म प्रार्थना गर्छु यहाँको जीवनबाट हजारौँजना मानिसहरू बनिन सकुन्, निर्माण हुन सकुन्। भगवान म तपाईँसँग एउटा प्रार्थना गर्छु। धन्यवाद। प्रार्थना सुन्नुभएको लागि यीशु मसीहको अति नै मिठो नाममा आमेन। सबैजना जय मसीह।